Hey. Hello everyone. हामी क्लास 12 को फिजिक्स को इक्जाम प्रिपरेसन गर्दैछौँ। न्युमेरिकल प्रब्लम्स हामी गर्दैछौँ। एनबी सोल्युसन गर्दैछौँ। हामी च्याप्टर नम्बर रहेको छ हाम्रो क्वान्टाइजेसन अफ इनर्जी क्लास 12 को फिजिक्स। क्वान्टाइजेसन अफ इनर्जीबाट हामी पहिला के गर्छौँ भन्दाखेरि न्युमेरिकलका लागि चाहिने सामग्रीहरू हामी जुटाउँछौँ। सामग्रीहरू भनेको फर्मुलाहरू हो न्युमेरिकलका लागि आवश्यक पर्ने। ती कुराहरूको बारेमा हामी सबै डिस्कस गरिसके पछाडि मात्र हामी चाहिँ दनादन गर्नेछौँ न्युमेरिकलहरू। ठिक छ, त हामी सुरुबाट सुरु गर्छौँ। हामी चाहिँ बोर्स एटमिक मोडल, त्यहाँबाट त्योभन्दा अगाडि पनि छ अरू एटमिक मोडलहरू, हामी थ्योरीमा केही पनि जाँदैनौँ, सिधै फर्मुला मात्रै। क्वान्टाइजेसन अफ इनर्जी बोरको हो यो। एटमको इनर्जी सेल हुन्छ, लेभल हुन्छ, जहाँ चाहिँ इलेक्ट्रोनहरू घुमिरहेको हुन्छन्। ठिक छ, यो प्रोटोन बिचमा हुन्छ न्युक्लियसमा, हैन? प्रोटोन न्युट्रोन हुन्छन् र वरिपरि चाहिँ इलेक्ट्रोन यसरी घुमिरहेको हुन्छ, एउटा इनर्जी लेभल हुन्छ है, इलेक्ट्रोनहरू घुमिरहेको हुन्छन्। ठिक छ है। त यो इलेक्ट्रोनको है मास इन्टु भेलोसिटी इन्टु यहाँ कति पर घुमिरहेछ रेडियस, हैन? बनाएको मतलब यसको एङ्गुलर मोमेन्टम है। एमबिआर बराबर के हुन्छ भन्दाखेरि इन्टिग्रल मल्टिपल अफ एच बाई 2 को इन्टिग्रल मल्टिपल हुन्छ है। त्यो भनेको एन भनेको नम्बर अफ सेल हो। फर्स्ट सेलमा इलेक्ट्रोन घुमिरहेछ भने एनको भ्यालु 1 है, एच बाई 2 मात्रै हुन्छ। ठिक छ, त्यस पछाडि अब एकैचोटि इनर्जी लेभल कहाँ हुन्छ, एच बाई 2 ले बढ्नु पर्यो हैन। एच बाई 2 ले बढेर इनर्जी लेभल ठ्याक्क कहाँ हुनु पर्यो भन्दाखेरि यहाँ भयो भने बल्ल इलेक्ट्रोन यहाँ पोसिबल हुन्छ। यिनीहरू बिचमा चाहिँ इलेक्ट्रोन बस्न सक्दैन। ठिक छ, किनभने यहाँ इनर्जी लेभल छुट्टै छ है, इनर्जी यहाँ छुट्टै छ, यहाँ इलेक्ट्रोन बस्न सक्दैन है। इलेक्ट्रोन कि त यहाँ बस्न सक्छ है एच बाई 2 भन्ने इनर्जीमा, कि त 2h बाई 2 कि त 3h बाई 2 यसरी है। एच बाई 2 ले यसरी ग्याप हुँदै जान्छ इनर्जीको लेभल है। भन्नाले यो ग्याप सुरुदेखि यो ग्याप एच बाई 2 है, त्यस पछाडि यो इनर्जी लेभलदेखि यो इनर्जी लेभलसम्म एच बाई 2 एच बाई 2 फेरि अर्को ग्याप बनेको एच बाई 2 यसरी चाहिँ इनर्जीको होइन एमबिआरको चाहिँ ग्याप चाहिँ एच बाई 2 ले हुन्छ। ठिक छ, जहाँ एम भनेको मास अफ इलेक्ट्रोन हो एउटा इलेक्ट्रोनको, र त्यही इलेक्ट्रोनको भेलोसिटी, र आर भनेको रेडियस अफ द यो सेल अर्बिट है, यो अर्बिटमा घुम्छ। ठिक छ, यो सेलको रेडियस चाहिँ आर हो। कुरा बुझिन्छ? अब यहाँनेरि सोचे होला एङ्गुलर मोमेन्टमको फर्मुला यो एमबिआर कसरी आयो भनेर। एङ्गुलर मोमेन्टमको फर्मुला के हुन्छ त, आई ओमेगा भनेर हामी पढेको थियौँ हैन। आई ओमेगाको कन्सेप्ट थाहा छ, आई ओमेगा कसरी आयो भनेर? आई ओमेगा पनि होइन है, आई ओमेगा पनि डिराइभ भएको कुरा हो। ठिक छ, आई ओमेगा भनेको एनालगस गरेर गरेको त हो हैन। ठिक छ, आई भनेको यहाँ के हुन्छ, एमआर स्क्वायर हुन्छ है। ठिक छ, कुनै पनि मास एउटा एक्सिसको कति टाढा उ गरिरहेछ है, यसरी घुमिरहेछ, त्यसको मास इन्टु आर स्क्वायर हुन्छ त्यसको मोमेन्ट अफ इनर्सिया आई। ठिक छ, ओमेगा भन्ने कति हुन्छ यहाँ, ओमेगा भनेको भेलोसिटी बाई रेडियस हुन्छ। आई ओमेगा गऱ्यो भने कति आउँछ त, एमआर स्क्वायर इन्टु भेलोसिटी बाई रेडियस गरेर एमबिआर भनेर आउँछ। यो नै के हुन्छ त, इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम हुन्छ एमभिआर। ठिक छ, यहाँसम्म हो। भनेपछि भी भनेको कहाँको भेलोसिटी हो, यो अर्बिटमा एउटा छुट्टै भेलोसिटी हुन्छ हैन, भने यो अर्बिटमा छुट्टै भेलोसिटी हुन्छ, फरक अर्बिटमा फरक भेलोसिटी हुन्छ है।
त्यो रिलेसन कसरी सेटिस्फाई गर्नु पर्यो भन्दाखेरि भेलोसिटी कति हुन्छ भन्ने कुरा चाहिँ एमबीआर इक्वल टु एनएच बाई 2 पाई गरेर यो सेटिस्फाई हुनु पर्यो। भेलोसिटी इक्वल टु के गर्नु पर्यो भन्दाखेरि एनएच बाई 2 पाई त छँदैछ यहाँ एनएच बाई 2 पाई इन्टु भेलोसिटी बाई मास गरेर भेलोसिटी अरे इन्टु डिभाइड बाई रेडियस मास हुनु पर्यो है, रेडियस मास यो भेलोसिटी हुनु पर्यो हैन, यसरी हुनु पर्यो। कुरा बुझिन्छ भनेपछि एउटा रिलेसन के सम्झिन पर्यो भन्दाखेरि यही एउटा रिलेसन सम्झिन पर्यो, बाँकीहरू केही सम्झिन पर्दैन। एउटा रिलेसन यो भयो है, मास अफ इलेक्ट्रोन भेलोसिटी अफ nth अर्बिटमा भएको भेलोसिटी हो। ठिक छ, जहाँ जुन यान छ यो यानको भ्यालु 1 छ भने फर्स्ट अर्बिटमा भएको भेलोसिटी हो, रेडियस पनि फर्स्ट अर्बिटसम्मको भेलोसिटी, फर्स्ट अर्बिटसम्मको रेडियस, एन इक्वल टु 2 छ भने सेकेन्ड अर्बिटमा भएको भेलोसिटी हो भनेपछि भी nth अर्बिट है, भेलोसिटी एट nth अर्बिट। ठिक छ, रेडियस पनि त्यहाँसम्मको रेडियस हो। ल यति सम्झे पछाडि अब अर्को हुन्छ फोर्स है, फोर्सको कुरा गरौँ। अब फोर्स हामी चाहिँ एउटा इलेक्ट्रोनमा लाग्ने फोर्स निकाल्छौँ। यहाँ एउटा इलेक्ट्रोनमा छ है, यो इलेक्ट्रोनलाई सबै प्रोटोनले तान्छ। यहाँ कतिवटा प्रोटोन छ त्यतिवटा प्रोटोनले तान्छ भनेपछि इलेक्ट्रोस्टैटिक फोर्स कोलुम ललाई दिएको के हो त 1/4 पाई एप्सिलोन नट है, यो 1/4 पाई एप्सिलोन नट चार्ज अफ प्रोटोन चार्ज अफ इलेक्ट्रोन। यहाँ प्रोटोन धेरैवटा हुन सक्छ, इलेक्ट्रोन चाहिँ एउटा मात्रै हो। ठिक छ, डिभाइड बाई आर स्क्वायर हो कि हैन, डिस्टेन्स बिट्विन देम दुईटा चार्ज पार्टिकलको डिस्टेन्स हो, यही हो फोर्स है। अब यो फोर्स इक्वल टु कति भयो त हाम्रो है, चार्ज अफ प्रोटोन भनेको अब प्रोटोनको नम्बर कति छ त, एटमिक नम्बर कति हो हैन, एटमिक नम्बर जति छ त्यतिवटा प्रोटोन। जस्तै हाइड्रोजनको एटमिक नम्बर 1 छ त हाइड्रोजनमा एउटा मात्रै प्रोटोन हुन्छ हैन, हिलियमको 2 हो भने त्यसमा 2वटा प्रोटोन हुन्छ भने पछाडि एटमिक नम्बर इन्टु चार्ज अफ प्रोटोन बराबर के हुन्छ त, प्रोटोनको चार्ज जति हुन्छ इलेक्ट्रोनको चार्ज त्यति नै हुन्छ। ठिक छ, प्रोटोनको चार्ज जति हुन्छ इलेक्ट्रोनको चार्ज त्यति नै हुन्छ। त्यही भएर नम्बर अफ प्रोटोन भनेको एटमिक नम्बर हो। मैले जेडले लेख्न पाइन्छ कि पाइँदैन, जेडले लेख्न पाइन्छ कि पाइँदैन, एटमिक नम्बर हामीले केले लेख्छौँ, जेले लेख्छौँ त्यसैले डिनोट गरौँ है, एले लेख्छौँ भने एले डिनोट गरौँ, जेडले लेख्छौँ भने जेडले डिनोट गरौँ। फेरि यो मास नम्बर होइन नि है, मास नम्बर भनेको टोटल नम्बर अफ प्रोटोन प्लस न्यूट्रन हो, एटमिक नम्बर भनेको टोटल नम्बर अफ प्रोटोन मात्रै हो। टोटल नम्बर अफ प्रोटोन इक्वल टु टोटल नम्बर अफ इलेक्ट्रोन, प्रोटोनको नम्बर जति छ त्यही नै एटमिक नम्बर हो है। अहिले मैले यो एटमिक नम्बरलाई जेडले डिनोट गरेको छु। ठिक छ, जेड इन्टु नम्बर अफ जेडवटा प्रोटोन छन् भने प्रोटोनको चार्जसित मल्टिप्लाई गरिदिने, यतिवटा चार्ज भयो प्रोटोनको है। प्रोटोनको चार्ज कति भयो त, जेड इन्टु पी, किनभने जेडवटा प्रोटोन छन् त्यहाँ। इलेक्ट्रोनको चार्ज कति भयो, ई भयो 4 पाई एप्सिलोन नट आर स्क्वायर भयो यहाँसम्म। ठिक छ, प्रोटोनको चार्ज बराबर इलेक्ट्रोनको चार्ज हो, त्यही भएर जेड ई स्क्वायर 4 पाई एप्सिलोन नट आर स्क्वायर भयो। ठिक छ, यो फर्मुला हो है। तर यो फर्मुलाले आएको फोर्स चाहिँ एक्ज्याक्टली नमिल्दो रहेछ है। हाइड्रोजनमा चाहिँ एक्ज्याक्टली मिल्दो रहेछ, एउटा मात्रै प्रोटोन छ है। बाँकी एटममा चाहिँ त्यस्तै खाले अब सानो सानो कुराहरूले एफेक्ट गर्दो रहेछ है। तर यो फर्मुला चाहिँ एक्ज्याक्टली एकुरेट फर हाइड्रोजन एटम। हाइड्रोजन एटमको लागि हामी ठ्याक्क लेख्न सक्छौँ फोर्स इक्वल टु कति भन्दाखेरि हाइड्रोजनको के हुन्छ त, हाइड्रोजनको एउटा मात्रै प्रोटोन हुन्छ, त्यही भएर एटमिक नम्बर के भयो त 1 भयो, जेडको भ्यालु 1 लेखेँ। एउटा प्रोटोनको चार्ज ई इन्टु इलेक्ट्रोनको चार्ज ई है, Q1 इन्टु Q2 दुईटा चार्ज पार्टिकल 1/4 पाई एप्सिलोन नट आर स्क्वायर भने पछाडि ई स्क्वायर बाई 4 पाई एप्सिलोन नट आर स्क्वायर हुने रहेछ। कसको भन्दाखेरि हाइड्रोजनको है। यहाँ हामी जति पनि कुरा गर्छौँ हाइड्रोजन हिलियम बाहेक अरू ठुलो एटमहरूमा जाँदैनौँ। ठिक छ, हाइड्रोजन र हिलियम मात्रैसम्म हामी सीमित छौँ अहिलेको लागि है। यो फर्मुलाहरूले कुरा गर्ने भने हाइड्रोजन हिलियमसम्म मात्रै सीमित हुनुपर्छ, किनभने तिनीहरूमा मात्रै एकुरेट देखाउँछ।
बोर्सले पनि हाइड्रोजनमै गरेको हो सबै कुराहरू, ठिक छ। भने पछाडि हाइड्रोजनको एउटा अर्बिट है, फर्स्ट अर्बिटमा चाहिँ यति फोर्स लाग्छ भन्ने छ, ठिक छ। सेकेन्ड अर्बिटमा इलेक्ट्रोन जम्प गरेर गयो भने है, हाइड्रोजन छ भनेपछि त्यसको एउटा मात्रै अर्बिट छैन, त्यसमा अनगिन्ती अर्बिट छन्, हाई लेभलका अर्बिटहरू, ठिक छ। यो नबुझ्ने कि हाइड्रोजनको एउटा मात्रै सेल छ, एउटा मात्रै अर्बिट छ, त्यसैमा इलेक्ट्रोन घुमिराख्छ भनेर, त्यसमा अरू पनि इनर्जी लेभल छन् है। त कहिलेकाहीँ हाइड्रोजनले इनर्जी गेन गर्यो भने त्यो हाई इनर्जी लेभलमा जान्छ यसरी, ठिक छ। त हाई इनर्जीमा लेभल गयो, n=2 मा गयो भने त्यतिखेर फोर्स के हुन्छ त? त्यतिखेर फोर्स रेडियसले चेन्ज हुन्छ, रेडियस चेन्ज भयो, डिस्टेन्स चेन्ज भयो हैन, डिस्टेन्स चेन्ज भयो भने फोर्स चेन्ज भयो, ठिक छ। यसरी बुझ्ने। अब हामी फोर्सको फर्मुला केही गाह्रो छ, यो इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला हो, यो केही गाह्रो छ छैन है। भनेपछि यो फर्मुला घोक्नु पर्यो परेन, ठिक छ। यो घोक्नु पर्यो, यो चाहिँ नयाँ भयो है, NH/2 पाई इन्टिग्रल मल्टिपल, यो बोर्सको हो, यो चाहिँ याद गर्नु पर्यो, NH/2 पाई एङ्गुलर मोमेन्टम MVR है, यति याद गर्नु पर्यो। अब यो इलेक्ट्रोन त के गरिरहेछ त? सर्कुलर पाथमा हिँडिरहेछ हैन, सर्कुलर बाटोमा हिँडिरहेछ यसरी हो। सर्कुलर बाटोमा हिँडिरहेछ भने हामी के लेख्न सक्छौँ त? सर्कुलर पाथमा हिँडिरहेछ भने mv²/r सेन्ट्रिपेटल फोर्स, किनभने सर्कुलर बाटोमा हिँडिरहेछ हैन। सेन्ट्रिपेटल फोर्स हुन्छ कि हुँदैन? त्यहाँ सर्कुलर बाटोमा हिँड्नको लागि सेन्ट्रिपेटल फोर्स चाहिन्छ। त्यो सेन्ट्रिपेटल फोर्स बराबर के गर्नु पर्यो त भन्दाखेरि हाम्रो त्यो सेन्ट्रिपेटल फोर्स कसले प्रोभाइड गर्छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स हो, यो 1/4π/ε q इन्टु हैन E²/r², ठिक छ। अब यो हाइड्रोजनको गर्ने हो भने हाइड्रोजनको त के हुन्छ त? E²/4πε0 1/4π/0 E²/r² हुन्छ, किनभने दुईटै चार्ज के हुन्छ त? एउटा प्रोटोन हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ हैन। भनेपछि दुवै प्रोटोन र इलेक्ट्रोनको चार्ज त बराबर हो, दुवैले मैले E लेखिदिएँ, E² भयो, ठिक छ। यहाँबाट एउटा रिलेसन बन्न गयो है, एउटा यो रिलेसन हो है, एउटा यो रिलेसन थाहा हुनु पर्यो, ठिक छ। यहाँनिर के हुन्छ है, यो रिलेसन एउटा थाहा भएपछि हामीले चाहिँ अब यहाँबाट चाहिँ भेलोसिटी यहाँबाट निकालेर यहाँ पुट गऱ्यौँ भने है रेडियस निकाल्न सकिन्छ है। भेलोसिटी त हामी यहीँबाट निकाल्न सक्यौँ कि सकेनौँ हैन, यहाँबाट नसके पनि अब यहाँबाट एउटा इक्वेसन मानेर, यसलाई एउटा इक्वेसन मानेर भेलोसिटी र रेडियस दुईटा कुरा छ है, दुवै कुरा अननोन छ, ठिक छ। यहाँ पनि भेलोसिटी छ, रेडियस छ, बाँकी सबैहरू नोन क्वान्टिटी छन् है, कन्स्ट्यान्ट क्वान्टिटी छन्, दुईटा मात्रै भेरिएबल छ यहाँनिर, दुईटा इक्वेसन बनेको छ खाली, बाँकीहरू फर्मुला हुन् है, माथिको त्यो सबै फर्मुला हो फोर्सको। दुईवटा इक्वेसन आयो यहाँ, यो दुईवटा इक्वेसनबाट चाहिँ दुईवटा भेरिएबल अननोन छ, भेलोसिटी र रेडियस हैन। भने पछाडि भेलोसिटी र रेडियस दुवै कुरा निकाल्न सकिन्छ, दुईटा इक्वेसन भएपछि सकिन्छ है। भने पछाडि मैले भेलोसिटी र रेडियसको फर्मुला डिराइभ गरेन है। यदि भेलोसिटी र रेडियस सोध्यो भने यही दुईटा फर्मुला थाहा छ, यही दुईटा इक्वेसन, फर्मुला हैन यो इक्वेसन हो। एङ्गुलर मोमेन्टम इक्वल टु NH/2 पाई एउटा रिलेसन यो भयो, अर्को चाहिँ सेन्ट्रिपेटल फोर्स इक्वल टु इलेक्ट्रोस्ट्याटिक फोर्स अफ द इलेक्ट्रोन है। यति थाहा भइसके पछाडि भेलोसिटी छ, रेडियस छ, बाँकी सबै कन्स्ट्यान्ट छन्। n भनेको एउटा पर्टिकुलर nth अर्बिटको लागि हो, h भनेको कन्स्ट्यान्ट हो, पाई भनेको कन्स्ट्यान्ट हो, मास अफ इलेक्ट्रोन थाहा छ हैन, चार्ज अफ इलेक्ट्रोन पनि थाहा छ। भने पछाडि यहाँ अरू कुनै पनि त्यस्तो क्वान्टिटी छैन है, यसरी नै गर्ने। अब फर्मुला म डिराइभ गर्दिनँ, रेडियसको नत्र फर्मुला आउँथ्यो पहिला भेलोसिटी, यहाँबाट चाहिँ भेलोसिटी सब्स्टिट्युट गरेर हाम्रो चाहिँ रेडियस आउँथ्यो ε0 n² h² पाई m E² आउँथ्यो है। त्यस्तो फर्मुला घोक्नलाई गाह्रो हुन्छ हुँदैन यस्तो फर्मुला घोक्नलाई है। त यो रिलेसन जानेपछि सबै गर्न सकिन्छ हामीले, एउटा यो रिलेसन, एउटा यो रिलेसन, कुरा बुझियो। र यहाँबाट एउटा कुरा के थाहा पाइन्छ भन्दाखेरि
रेडियस सबैको एउटै हुँदैन। जस्तै नम्बर अफ फर्स्ट जस्तै हाइड्रोजन र हिलियमको के हुन्छ त एउटा मात्रै अर्बिट हुन्छ हैन, एउटा मात्रै अर्बिट हुन्छ भन्नाले नर्मल स्टेटमा है, नर्मल स्टेटमा के हुन्छ त हाइड्रोजनको पनि यही इलेक्ट्रोन छ, हिलियमको पनि के हुन्छ त हिलियमको पनि त्यही दुईटा इलेक्ट्रोन हुन्छ। नम्बर अफ सेल इज सेम भनेर पढेको थियो नि हैन, तर रेडियस फरक हुन्छ है। n इक्वल टु 1 त n इक्वल टु 1 छ अर्बिट दुवैमा हैन, तर रेडियस फरक हुन्छ। किन फरक हुन्छ त? हो यो फोर्सको कारणले गर्दाखेरि। यसमा फोर्स अलि बढी हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स हैन, इलेक्ट्रोस्ट्याटिक फोर्स अलि बढी भएको कारणले गर्दाखेरि रेडियस कम आउन जान्छ के, त्यहाँ रिलेसन हामी आफै निकाल्न सकिन्छ है। रेडियसको फर्मुला आएको थियो, कति आएको थियो रेडियसको फर्मुला, त्यहीँबाट नि आउँछ क्या, मैले मेटाइदिएँ हैन, त्यहाँबाट आउँछ क्या ठ्याक्कै। त्यो म अहिले निकालेर देखाउँछु। भन्नुको मतलब यो हाइड्रोजनको भन्दा हिलियमको साइज के हुन्छ त सानो हुन्छ, रेडियस कम हुन्छ। यो फर्स्ट अर्बिटकै रेडियस कम हुन्छ यसको भन्दा है। त्यस्तै अर्को कुरा गर्ने हो भने, अर्को इक्जाम्पल लिने हो भने सोडियम र म्याग्नेसियम, सोडियमको जस्तै सोडियमको भयो यो दुईवटा इलेक्ट्रोन यहाँ, त्यसपछि कति 8वटा हैन हाइड्रोजन हिलियम, त्यसपछि कति भन्दाखेरि एउटा हैन। भने पछाडि यो सोडियमको भयो, म्याग्नेसियमको हैन, म्याग्नेसियमको पनि ठ्याक्कै यतिवटै हुन्छ यसरी हैन, यतिवटै हुन्छ ठ्याक्कै। तर सोडियमको भन्दा यसमा नि 3वटा अर्बिट छ हैन, 3वटा अर्बिट छ, यसमा नि 3वटा अर्बिट छ ठ्याक्कै है। त सोडियमको भन्दा म्याग्नेसियमको फर्स्ट अर्बिटको रेडियस चाहिँ सानो हुन्छ, त्यस पछाडि सेकेन्ड अर्बिटको रेडियस पनि सानो हुन्छ र थर्ड अर्बिटको रेडियस पनि सानो हुन्छ। ठिक छ, सोडियमको भन्दा किन सानो भएको हो भन्ने कुरा, यसमा चाहिँ प्रोटोन नम्बर बढी छ, किनभने फोर्स इक्वल टु के हुन्छ त हाम्रो प्रोटोन नम्बर जेड इन्टु प्रोटोनको चार्ज हैन, एटमिक नम्बर हो यो प्रोटोन नम्बर भनेको, इन्टु इलेक्ट्रोनको चार्ज डिभाइड बाई 4 पाई एप्सिलोन नट आर स्क्वायर हुन्छ फोर्स हैन। ठिक छ, यो हुन्छ र यो फोर्स भइसके पछाडि mv स्क्वायर बाई आर सित उ गरे भने के हुन्छ त जेड, यो प्रोटोनको चार्ज भनेको इलेक्ट्रोनको चार्ज हो, त्यही भएर जेड ई स्क्वायर भयो, 4 पाई एप्सिलोन नट आर स्क्वायर भयो। ठिक छ, अब हेरौँ, अब चाहिँ भेलोसिटी यहाँ पुट गरौँ, भेलोसिटी इक्वल टु mvr इक्वल टु nh बाई 2 पाई छ हैन, mvr इक्वल टु nh बाई 2 पाई छ। यहाँबाट भेलोसिटी सब्स्टिट्युट गरौँ, रेडियस निकाल्न गइरहेछौँ हैन, nh बाई 2 पाई mr हुन्छ। मास अफ इलेक्ट्रोन हो है m भनेको है, यहाँ पनि मास अफ इलेक्ट्रोन हो, यहाँ पनि मास अफ इलेक्ट्रोन हो m भनेको। ठिक छ, भेलोसिटी पुट गरिदिउँ त्यहाँ, मास अफ इलेक्ट्रोन इन्टु भेलोसिटी स्क्वायर भनेपछि n स्क्वायर h स्क्वायर भयो है, 4 पाई स्क्वायर मास अफ इलेक्ट्रोनको स्क्वायर रेडियसको स्क्वायर र एउटा r छँदैछ त्यहाँ हैन, जेड ई स्क्वायर बाई 4 पाई एप्सिलोन नट आर स्क्वायर भयो, भएन। अब आर स्क्वायर क्यान्सल आउट भइसक्यो। यो रेडियसलाई कहाँ लाग्नु पर्यो, उता लगेर रेडियस इक्वल टु 4 एउटा पाई काट्यो, 4 पाई काट्यो हैन, के भयो त मास अफ इलेक्ट्रोन यहाँ क्यान्सल आउट भयो। मास अफ इलेक्ट्रोनमा डिपेन्ड गरेन हैन, इलेक्ट्रोनको त अब चाहे त्यो म्याग्नेसियममा होस् चाहे त्यो सोडियममा होस्, सबैमा इलेक्ट्रोनको मास एउटै हुन्छ। इलेक्ट्रोनको मास इज अ कन्स्टेन्ट भ्यालु के है, मास अफ इलेक्ट्रोन इज अ कन्स्टेन्ट भ्यालु, त्यो चाहे सोडियमको होस् चाहे म्याग्नेसियमको होस् चाहे एल्युमिनियमको होस्, इलेक्ट्रोन त इलेक्ट्रोन नै हो, त्यही भएर त्यो एउटा कन्स्टेन्ट हो है। अब एप्सिलोन नट के भयो त, आर उता गयो, एप्सिलोन नट यता आयो, n स्क्वायर h स्क्वायर बाई पाई छ तल हैन, बाई ई स्क्वायर छ कि छैन, र जेड आयो तल यतापट्टि, आयो कि आएन। यहाँबाट के देखियो भन्दाखेरि आर इज इन्भर्सली प्रोपोर्सनल टु जेड देखियो कि देखिएन भनेपछि एटमिक नम्बर जहाँ बढी हुन्छ प्रोटोनको नम्बर है, खाली प्रोटोनको नम्बर जहाँ बढी भयो त्यहाँ चाहिँ रेडियस कम भयो, चाहे त्यो अर्बिट नम्बर अफ अर्बिट सेम होस् है। नम्बर अफ अर्बिट के
यान इक्वल टू चाहे 2 राख्नु पर्यो दुवैलाई हैन। सेकेन्ड अर्बिट हेर्नु पर्यो, यसको पनि सेकेन्ड अर्बिट, यसको पनि सेकेन्ड अर्बिट हेर्नु पर्यो, सेकेन्ड अर्बिटको रेडियस हैन। यहाँबाट के थाहा भयो भन्दाखेरि यान इक्वल टू सेम अर्बिटको रेडियस पनि फरक फरक एटमको फरक फरक हुन्छ भन्ने कुरा थाहा भयो। केलाई फरक फरक भएको त प्रोटोनको नम्बर फरक फरक भएको भएर, फोर्स चाहिँ फरक फरक भएको भएर, इलेक्ट्रोस्टैटिक फोर्स प्रोटोन र इलेक्ट्रोन बीच। इलेक्ट्रोन चाहिँ एउटा मात्रै हुन्छ, प्रोटोन चाहिँ धेरै हुन्छ है, त्यही भएर यो एउटा इलेक्ट्रोनमा लागेको फोर्स हो। इन्डिभिजुअली सबै इलेक्ट्रोनमा यसरी फोर्स लाग्छ, ठीक छ ल। अब यो इक्वेसन सल्भ गरे जस्तै यो रेडियस आयो यहाँ, अब हामी रेडियसको भ्यालु पुट गरेर भेलोसिटी निकाल्छौँ। फेरि इक्वेसन सल्भ गर्दाखेरि कस्तो गर्थ्यौँ, एक्स को भ्यालु आएपछि हामीले एक्स को भ्यालु वाई पुट गरेर वाई को भ्यालु निकाल्थ्यौँ हैन। त्यस्तै हो यहाँ पनि, भेलोसिटी र रेडियस दुईटा भेरिएबल हुन् है, र दुईटा इक्वेसन छ हाम्रो यहाँ, दुईटा इक्वेसनको दुईटा भेरिएबल हुन्। इक्वेसन देखिरहेछ है, इक्वेसन 1 भनेर यसरी दिएको छु, इक्वेसन 2 भनेर यसरी दिएको छु है, यो दुवै इक्वेसन हुन्। भनेपछि अब मैले रेडियस निकाले भेलोसिटी सब्स्टिट्युट गरेर, सब्स्टिट्युसन मेथड गरेँ है मैले यहाँ ल। अब रेडियसको भ्यालु पुट गरेर भेलोसिटी निकालौँ है। भेलोसिटी इक्वल टू हाम्रो के छ त NH/2 पाई हैन, र m इन्टु r हैन, mr यताबाट आएको, mvr इक्वल टू इक्वेसन 1 बाट है, इक्वेसन 1 बाट हो लेखेको, ठीक छ। अब रेडियस पुट गर्दियौँ यहाँ 2 पाई m, रेडियस इक्वल टू कति छ है, तर यो फर्मुला घोक्नु पर्दैन है, किनभने त्यो माथिबाटै यो निकालेको। रेडियस इक्वल टू 2 पाई m भयो, रेडियस इक्वल टू कति एप्सिलोन नट n स्क्वायर h स्क्वायर हुन्छ, जेडहरु माथि जान्छ है, जेड पाई e स्क्वायर माथि जान्छ, यो हुन्छ है। भनेपछि एउटा n र h काटियो, n र h काटियो है, जेड पाई e स्क्वायर 2 पाई m, पाई र पाई पनि काट्यो, 2m एप्सिलोन नट n h भयो है भेलोसिटी। तर घोक्नु पर्दैन, सिधै यो रिलेसन लगाए भइहाल्यो है। भेलोसिटी सोधोस् चाहे रेडियस सोधोस्, यो दुईटा इक्वेसन सम्झे भइहाल्यो। कुन दुईटा इक्वेसन, एउटा इक्वेसन यो एंगुलर मोमेन्टम इक्वल टू NH/2 पाई इंटीग्रल मल्टिपल, अर्को इक्वेसन यो है। र यान जहिलेसुकै बुझ्ने है, कुन अर्बिटको सोधेछ, फर्स्ट अर्बिटमा छ कि सेकेन्ड अर्बिटमा छ कि थर्ड अर्बिटमा छ, त्यही हो है यान भनेको, कुरा बुझिन्छ है। अब जुन फर्स्ट अर्बिटमा छ भने यो भेलोसिटी पनि फर्स्ट अर्बिटको भेलोसिटी, रेडियस पनि फर्स्ट अर्बिटसम्मको रेडियस, सेकेन्ड अर्बिट छ भने सेकेन्डको भेलोसिटी सेकेन्डको रेडियस, त्यो अनुसार हो है सबै। यो दुईटा रिलेसन थाहा भएपछि यो भेलोसिटीको फर्मुला र रेडियसको फर्मुला बुझ्नु पर्दैन। अब हामी अगाडि बढौँ, इनर्जी अफ द इलेक्ट्रोन इन nth अर्बिट हैन, भेलोसिटी आइसक्यो। अब इनर्जी कति होला त, इनर्जी कति होला 1/2 mv² गरेर पनि आउँछ हैन। र हामीलाई असरी अर्को तरिकाले के निकाल्न सकिन्छ ल, काइनेटिक इनर्जी भेलोसिटीको कारणले हैन, काइनेटिक इनर्जी बराबर कति हुन्छ इलेक्ट्रोनको है। nth अर्बिटमा छ भने त्यो ठ्याक्क nth अर्बिटको काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको, त्यो भनेको 1/2 मास अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोन, भेलोसिटी अफ दैट इलेक्ट्रोन हैन, vn²। nth अर्बिटमा छ नि त, त्यही भएर vn लेखे पनि भयो, v लेखे पनि भयो, एउटै कुरा हो है। मैले nth अर्बिटको भेलोसिटी भनेको, भनेपछि v² त हाम्रो आइसक्यो यहाँ, भेलोसिटी त कति आएको छ। अब यो जेड हटाउँ है, हामी हाइड्रोजनको मात्रै गर्छौँ हामी, ठीक छ। अरु एटमको लागि त्यति यो बोर्ड्सवाला चाहिँ रुलवाला चाहिँ त्यति एकुरेट आएको छैन, त्यस कारणले गर्दा हाइड्रोजन र हिलियमलाई मात्रै यो सुटेबल छ यसका फर्मुलाहरू, कुरा बुझिन्छ। त्यही भएर यो सबै हाइड्रोजनको लागि मात्रै हो, हाइड्रोजनको लागि एटमिक नम्बर 1 हो, त्यही भएर जेड इक्वल टू 1 भयो, जेड चाहिँ हरायो, कुरा बुझिन्छ। अब भेलोसिटी इक्वल टू पुट गरौँ, पाई e² बाई 2 मास अफ इलेक्ट्रोन हो यो, एप्सिलोन नट n h है, स्क्वायर भयो, ठीक छ। 1/2 मास अफ इलेक्ट्रोन पाई स्क्वायर e को पावर 4 डिवाइड बाई 4 भयो, मास अफ इलेक्ट्रोनको स्क्वायर भयो, यो मास अफ इलेक्ट्रोन हो, एप्सिलोन नट को स्क्वायर भयो, n स्क्वायर भयो, h स्क्वायर भयो, ठीक छ। मास अफ इलेक्ट्रोन एउटा क्यान्सल आउट भयो, अरु जस्तोको त्यस्तै छ है। भनेपछि 1/8 भयो है,
पाई स्क्वायर ई को पावर 4 डिवाइड बाई मास अफ इलेक्ट्रोन एप्सिलोन नट को स्क्वायर एन स्क्वायर एच स्क्वायर भयो। यो चाहिँ खाली काइनेटिक एनर्जी हो। कुरा बुझिन्छ? यो खाली काइनेटिक एनर्जी हो। तर यहाँ हाम्रो कहाँनेरि मिस्टेक भएको रहेछ भन्दाखेरि यहाँनेरि मिस्टेक हुँदै आएको रहेछ। यहाँ मास अफ इलेक्ट्रोन र हामी स्क्वायर पुरै काट्दियौँ है। यहाँ स्क्वायर मात्रै र मास अफ इलेक्ट्रोन मात्रै काटिन्छ। त्यस कारणले गर्दाखेरि रेडियसमा चाहिँ मास अफ इलेक्ट्रोन अझै रहिरहन्छ है। रेडियस उता जान्छ, मास अफ इलेक्ट्रोन यहीँ रहिरहन्छ। रेडियसमा चाहिँ मास अफ इलेक्ट्रोन अझै छ है। भने पछाडि मास अफ इलेक्ट्रोन यहाँ माथि जान्छ यसरी र यो मास अफ इलेक्ट्रोन क्यान्सल आउट हुन्छ यसरी। यहाँ मास अफ इलेक्ट्रोनमा डिपेन्ड हुँदैन। कुरा बुझिन्छ? यहाँ चाहिँ मास अफ इलेक्ट्रोन हुँदैन है। फर्मुला हल्का डिफेक्ट भयो। ठिक छ। मास अफ इलेक्ट्रोन अब सबैतिरबाट हटाऊ। छैन मास अफ इलेक्ट्रोन, छैन मास अफ इलेक्ट्रोन, छैन मास अफ इलेक्ट्रोन। भनेपछि मास अफ इलेक्ट्रोन कहाँनेरि भयो त? माथि नै भयो है। मास अफ इलेक्ट्रोन माथि नै भयो, मास अफ इलेक्ट्रोन। ठिक छ। ल र यहाँनेरि पाई पनि क्यान्सल आउट भएको रहेछ है। भेलोसिटीमा पाई पनि क्यान्सल आउट भएको रहेछ। जम्मा ई स्क्वायर मात्रै छ है। ई स्क्वायर बाई 2 एप्सिलोन नट एनएच। भनेपछि पाई पनि यहाँ क्यान्सल आउट भयो। छैन, पाई स्क्वायर पनि छैन, केही पनि छैन है। भनेपछि एम ई को पावर 4 8 एप्सिलोन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर चाहिँ काइनेटिक एनर्जी भयो है। ल यो चाहिँ इलेक्ट्रोनको काइनेटिक एनर्जी भयो हैन। अब त्यसको पोटेन्शियल एनर्जी पनि हुन्छ इलेक्ट्रोनको हैन। त्यो इलेक्ट्रोन के गरिरहेछ त? प्रोटोनको वरिपरि मतलब न्युक्लियसको वरिपरि हिँडिरहेछ यसरी एउटा अर्बिटमा। ठिक छ। भने पछाडि यसले त यसलाई फोर्सले तानिरहेछ है। फोर्सले तानिरहेछ। फोर्सले तानिरहेछ भने यसमा के हुन्छ त? सर्टेन पोटेन्शियल एनर्जी हुन्छ है। जस्तै हामीलाई म यहाँ छु, यो ग्राउन्ड हो, यो ग्राउन्ड हो हैन। यहाँ माथि एउटा कुनै वस्तु यसरी छ भने त्यसमा के हुन्छ? फोर्सले तानिरहेको हुन्छ हैन। भनेपछि त्यो पोइन्टमा के छ त? एउटा पोटेन्शियल एनर्जी छ। तब न त्यो बडी चाहिँ यसरी खसेर काइनेटिक एनर्जी, त्यहाँबाट खस्यो भने के हुन्छ त? काइनेटिक एनर्जी आउँछ हैन। भने पछाडि त्यो पोइन्टमा के छ त? पोटेन्शियल एनर्जी छ एउटा। जस्तै अर्थको वरिपरि सेटेलाइट घुम्थ्यो हैन। सेटेलाइट घुम्थ्यो भने त्यो सेटेलाइटको पोजिसन जहाँ छ हैन, त्यो पोजिसनमा पोटेन्शियल एनर्जी हुन्थ्यो कि हुन्थेन? सेटेलाइटको हुन्थ्यो, किनभने अर्थले यसरी तानिरहेछ फोर्स हैन। हो त्यो फोर्स भयो भने चाहिँ जहाँनेर फोर्स अथवा फिल्ड छ, फोर्सको मतलब एरिया छ जहाँ, त्यहाँ के हो त? सबै पोटेन्शियल एनर्जी हुन्छ क्या। त्यहाँ सबै पोइन्टमा पोटेन्शियल हुन्छ एउटा। कुरा बुझिन्छ? जस्तै यसको पनि के छ त? पोटेन्शियल छ। यहाँ सर्टेन पोटेन्शियल छ, यहाँ सर्टेन पोटेन्शियल हुन्छ उसको हैन। भनेपछि इलेक्ट्रोनको चार्ज यहाँ चार्ज भएर चाहिँ चार्जले फिल गर्ने हो त्यो फोर्स हैन। त्यही भएर त्यो चार्जको पोटेन्शियल एनर्जी भयो हैन। त्यो चार्ज जति छ त्यति एमाउन्ट अफ त्यसले फोर्स फिल गर्छ। त्यही भएर पोटेन्शियल एनर्जी पनि त्यसको चार्जमा मल्टिप्लाई गर्ने हो। चार्ज जति छ त्यही अनुसारको पोटेन्शियल एनर्जी त्यसले फिल गर्छ। ठिक छ। भनेपछि पोटेन्शियल एनर्जी पी बराबर के हुन्छ त? पी बराबर हाम्रो चाहिँ पोटेन्शियल इन्टु चार्ज हुन्छ है। पोटेन्शियल इन्टु चार्ज हुन्छ। ठिक छ। पोटेन्शियल भनेको के हुन्छ त? पोटेन्शियल भनेको हाम्रो पोटेन्शियल भनेको ई बाई डी हुन्छ क्या। ई बाई डी भनेको अब यहाँ ई बाई आर हुन्छ, इलेक्ट्रिक फिल्ड बाई रेडियस हुन्छ। इलेक्ट्रिक फिल्ड भनेको के हो त? फेरि फोर्स अपन चार्ज हो क्या। ठिक छ। भनेपछि यहाँ चार्ज भनेको इलेक्ट्रोन भयो, ई आर भयो। फोर्स अपन ई भनेको हैन, इलेक्ट्रोस्टैटिक फोर्स अपन ई भनेको इलेक्ट्रिक फिल्ड भयो र यो आर छँदैछ। ठिक छ। यो भनेको के हो त? भी हो। भनेपछि फोर्स भनेको कति हो त? फोर्स इन्टु ई, यो मेटौँ, भी को ठाउँमा पहिला भी को भ्यालु पुट गरौँ। फोर्स अपन ई आर इन्टु ई भयो कि भएन? यो भी को ठाउँमा हैन। इलेक्ट्रोन इन्टु इलेक्ट्रोन क्यान्सल भयो, एफ बाई आर भयो कि भएन? भयो है। त एफ भनेको कति हो त? 1/4 पाई एप्सिलोन नट हैन। ई स्क्वायर भयो, हाइड्रोजनको लागि गर्दैछौँ
प्रोटोनको चार्ज इलेक्ट्रोनको चार्ज बराबर ई स्क्वायर भयो है। ई बाई आर स्क्वायर भयो कि भएन? यो खालि फोर्सको फर्मुला हो। ठिक छ, अझै एउटा आर छ कि छैन? यहाँ छ भने पछाडि के भयो त हाम्रो 1/4 पाई एप्सिलन नट ई स्क्वायर बाई आर क्यूब भयो कि भएन? भयो नि। ल अब यहाँनिर हाम्रो के फर्मुलामा डिफेक्ट आयो भन्दाखेरि यहाँनिर डिफेक्ट आयो है। हामी सब डिफेक्टहरू हेर्दै जान्छौँ। ठिक छ, डिफेक्ट के आयो भन्दाखेरि यो इलेक्ट्रिक फिल्ड कतिखेर यो भी बाई आर हुन्थ्यो क्या इलेक्ट्रिक फिल्ड चाहिँ है। ई इक्वल टु भी बाई आर हुन्थ्यो के, फर्मुला उल्टे पुल्टे लेखे पछाडि ई इक्वल टु भी बाई आर हुन्थ्यो कि हुन्थेन? भी बाई आर हुन्थ्यो होइन, इक्वल टु भी बाई आर हुन्थ्यो भनेपछि इआर हुन्थ्यो, यो भी इक्वल टु इआर हुन्थ्यो होइन। अनि पछाडि ई भनेको फोर्स बाई चार्ज। ठिक छ, फोर्स बाई चार्ज इन्टु आर हुन्थ्यो, एफ बाई ई इन्टु आर हुन्थ्यो। यहाँ ई काट्यो, एफ इन्टु आर हुन्थ्यो होइन। त यो आर भने यहाँ हुन्थ्यो, आर यसरी काटेर 1/r मात्रै हुन्थ्यो। कुरो बुझ्यो? ई स्क्वायर बाई आर मात्रै हाम्रो हुन्थ्यो। ठिक छ, यहाँसम्म। अब 1/4 पाई एप्सिलन नट ई स्क्वायर बाई आर है। अब यो आर रेडियस भनेको कुन अर्बिटको हो? फर्स्ट अर्बिटको हो कि सेकेन्ड अर्बिटको हो होइन? त्यही अनुसारको पोटेन्सियल इनर्जी हुन्छ। फर्स्ट अर्बिटको पोटेन्सियल इनर्जी छुट्टै हुन्छ, सेकेन्ड अर्बिटको पोटेन्सियल इनर्जी छुट्टै हुन्छ, रेडियस अनुसार चेन्ज हुन्छ। फर्स्ट अर्बिटको रेडियस छुट्टै हुन्छ, सेकेन्ड अर्बिटको रेडियस छुट्टै हुन्छ होइन। हाइड्रोजनको लागि मात्रै गर्दैछौँ, हाइड्रोजनको लागि रेडियस फर्स्ट अर्बिटको रेडियस एउटा, सेकेन्ड अर्बिटको रेडियस एउटा। त्यस कारणले गर्दाखेरि हाइड्रोजनको रेडियस हाम्रो आइसकेको छ, nth अर्बिटको रेडियस कति आएको थियो? एप्सिलन नट एन स्क्वायर एच स्क्वायर बाई पाई एम अनि ई स्क्वायर। यही आएको थियो हाम्रो, यही आएको थियो है। यहाँ हेरौँ, यहाँ हेर्न सकिन्छ यही है। एप्सिलन एन स्क्वायर एच स्क्वायर, यो जेड चाहिँ होइन है, हाइड्रोजनको जेड भनेको 1 हो, पाई मास अफ इलेक्ट्रोन इन्टु ई स्क्वायर होइन। यहाँनिर हेर्न सकिन्छ यही। ल त्यही छ, त्यही छ यही होइन, सेम टु सेम। ल अब रेडियसको भ्यालु पुट गरिदिउँ त। त्यहाँ रेडियसको भ्यालु पुट गरिदिइसके पछाडि के आउँछ त? यहाँ पोटेन्सियल इनर्जी ई स्क्वायर बाई 4 पाई एप्सिलन नट त छँदैछ यहाँ होइन। 1/r हुन्छ भने त्यो माथि गयो, पाई एम ई स्क्वायर माथि गयो, बाँकी तल आयो, एप्सिलन नट एन स्क्वायर एच स्क्वायर तल आयो होइन। पछाडि पाई र पाई क्यान्सल आउट भइसक्यो, अरू केही पनि क्यान्सल आउट भएन भनेपछि एम बाई ई को पावर 4 बाई एप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर भयो, 1/4 भयो। यो एम ई को पावर 4 एप्सिलन नट एन स्क्वायर एच स्क्वायर। र काइनेटिक इनर्जी पनि त्यही छ है, एम ई को पावर 4 एप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर छ, खालि उसको 1/8 छ, यसको 1/4 छ है। भनेपछि टोटल इनर्जी कति हुने भयो त? टोटल इनर्जी हुने भयो हाम्रो, टोटल इनर्जी बराबर पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी। पोटेन्सियल इनर्जी आउँछ कति? 1/4 एम ई को पावर 4 डिवाइड बाई एप्सिलन नट को स्क्वायर एन स्क्वायर एच स्क्वायर है। यो नेगेटिभ हुन्छ। ठिक छ, पोटेन्सियल इनर्जी नेगेटिभ हुन्छ र काइनेटिक इनर्जी चाहिँ हाम्रो पोजिटिभ हुन्छ। एम ई को पावर 4 डिवाइड बाई है 1/8 हो है, 1/8 एम को पावर 4 एप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर। अब यो नेगेटिभ किन हुन्छ त भन्ने कुरा आयो है, नेगेटिभ किन हुन्छ भन्ने कुरा आयो। अब यो पोटेन्सियल इनर्जी नेगेटिभ किन हुन्छ भन्दाखेरि हामीले चाहिँ यो पोटेन्सियल इनर्जी डिफाइन गर्ने बेलामा है, डिफाइन गर्ने बेलामा के भनेको थियो भन्दाखेरि इट इज द अमाउन्ट अफ वर्क डन है, अमाउन्ट अफ वर्क डन इन ब्रिङ्गिङ अ चार्ज फ्रम इन्फिनिटी। इन्फिनिटीबाट मैले एउटा कुनै चार्ज ल्याइदिन्छु, पोजिटिभ 1 कोलमको चार्ज, युनिट चार्ज हो त्यो है। 1 कोलम चार्ज भनेको युनिट चार्जलाई मैले यसरी ल्याउँदाखेरि इन्फिनिटीबाट कुनै एउटा चार्ज पार्टिकलको उसमा ल्याउँदैछु। ठिक छ, ल्याउँदैछु भने
त्यहाँ इन्फिनिटीबाट मैले यो चार्ज पार्टिकलको यो पोइन्टमा ल्याउँदाखेरि कति वर्क डन गर्नुपर्छ, त्यो वर्क डन नै के हो त पोटेन्सियल इनर्जी हो, कन्भर्ट भएर जान्छ पोटेन्सियल इनर्जीमा है। र त्यो ल्याउँदाखेरि मैले फोर्स कति लाग्नुपर्छ भन्दाखेरि यदि यो पोजिटिभ चार्ज हो हैन, यो पोजिटिभ चार्ज हो ठीक छ, र यो मेरो के हो त टेस्ट चार्ज पनि पोजिटिभ चार्ज हो, किनभने हामीले टेस्ट चार्ज भनेको पोजिटिभ चार्ज नै मान्छौँ हैन, पोजिटिभ यो युनिभर्सल हो, सबले यसै गरौँ भनेर गरिएको हो है विश्वभरि नै ठीक छ। टेस्ट चार्ज पोजिटिभ र अर्को यो चार्ज पनि पोजिटिभ राख्दाखेरि यसले चाहिँ यो टेस्ट चार्जलाई कतातिर धकल्छ भन्दाखेरि यतातिर धकल्छ फोर्स ठीक छ, यतातिर धकल्छ। र मैले गरेको वर्क डन मैले चाहिँ यसरी यसलाई धकल्नुपर्छ एगेन्स्ट यो फोर्स धकल्नुपर्छ है, एगेन्स्टमा धकल्नुपर्छ, यो फोर्सको एगेन्स्टमा मैले यो चार्जलाई ब्रिङ गर्नुपर्छ, ल्याउनुपर्छ धकली धकली है। धकली धकली ल्याउँदाखेरि मैले यहाँसम्म ल्याइदिँदाखेरि त्यसमा एउटा पोटेन्सियल इनर्जी हुन्छ, मैले छोडिदिने बित्तिकै के हुन्छ त्यो फुत्त यसरी जान्छ कि जाँदैन, ढक्कल लिएर उता जान्छ, काइनेटिक इनर्जीमा कन्भर्ट भइहाल्छ त्यो हैन। पछाडि त्यो इन्फिनिटीसम्ममा पुगिसक्दाखेरि कति म्याक्सिमम काइनेटिक इनर्जी पुग्छ त्यसमा हैन, त्यो बराबर यो पोटेन्सियल इनर्जी हुन्छ। त्यतिखेर मैले गरेको वर्क डन इन्फिनिटीदेखि यहाँसम्म ल्याउँदाखेरि भेरिएबल फोर्सको अगेन्स्टमा वर्क डन है, किनभने यहाँ भेरिएबल फोर्स हुन्छ है, इन्फिनिटीमा थोरै फोर्स लाग्छ हैन, यो पोइन्टमा अलि धेरै फोर्स लाग्छ, त्यसपछि यहाँ अझै धेरै फोर्स लाग्छ, फेरि यहाँ अझै धेरै फोर्स, जति नजिक नजिक गयो त्यति बढी फोर्स लाग्दै जान्छ। पछाडि भेरिएबल फोर्सको अगेन्स्टमा मैले वर्क डन गरिरहेको छु, इन्टिग्रेट गरेर निकालेको छु, त्यतिखेर निकालेको हो इलेक्ट्रोस्ट्याटिक्स पढ्ने बेलामा हैन। के निकालेको थियो भन्दाखेरि 1/4 पाई एप्सिलोन नट है, यो चार्ज क्यू र यो टेस्ट चार्ज भनेको Q1 है बाई आर निकालेको थियो, कति डिस्टेन्स मुभ गरायो त्यो है। मानव मैले यति डिस्टेन्स मुभ गराएँ भने ठीक छ, ठ्याक्क मैले सर्फेसमै मुभ गराएँ भने चाहिँ इन्फिनिटीदेखि मैले मानव यति डिस्टेन्स मुभ गराएँ, यो पोइन्टसम्म ल्याएँ भनेपछि यो यसको सेन्टरदेखि मानव यो पोइन्टसम्मको डिस्टेन्स आर छ भने त्यो आर चाहिँ यो आर हुन्छ के, कुरा बुझिन्छ है, त्यो आर हो। यो आएको थियो हाम्रो पोटेन्सियल इनर्जी। पोटेन्सियल भनेको के आएको थियो भन्दाखेरि 1/4 पाई एप्सिलोन नट है, क्यू बाई टेस्ट चार्ज चाहिँ 1 युनिट हुन्थ्यो है, 1 कोलम हुन्थ्यो, त्यही भएर 1 पुट गरिदिन्थ्यौँ, त्यही भएर यो बाई आर हुन्थ्यो ठीक छ, क्यू बाई आर है। त्यस कारणले गर्दाखेरि यु इक्वल टु Q1 इन्टु भी भयो हैन, त्यो टेस्ट चार्ज कति हो त्यो इन्टु भी भयो पोटेन्सियल। र आरको हाम्रो फर्मुला के थियो त, इलेक्ट्रिक फिल्डको फर्मुला थियो 1/4 पाई एप्सिलोन नट हैन, क्यू बाई आर स्क्वायर थियो थिएन, त्यो पोइन्टको इलेक्ट्रिक फिल्ड ठ्याक्क त्यही पोइन्टको, कुन पोइन्टको, यही पोइन्ट पी को जहाँसम्म हामी ल्याइरहेछौँ यही पोइन्टको इलेक्ट्रिक फिल्ड, त्यहाँनिर इलेक्ट्रिक फिल्ड कति हुन्छ त 1/4 पाई एप्सिलोन नट क्यू बाई आर स्क्वायर हुन्छ हैन, यही हुन्छ नि ठीक छ इलेक्ट्रिक फिल्ड। किनभने टेस्ट इलेक्ट्रिक फिल्ड भनेको फोर्स 1 कोलम टेस्ट चार्ज यहाँ राखिएको छ भने त्यसलाई फोर्स कति लाग्छ त, यो 1 कोलम हुन्छ अर्को चार्ज हैन, त्यस कारणले गर्दाखेरि यो चार्ज क्यू, यो चार्ज टेस्ट चार्ज चाहिँ 1 कोलम गर्दाखेरि क्यू बाई आर स्क्वायर आउँथ्यो। यहाँबाट चाहिँ हामीले के निकाल्यो फर्मुला भन्दाखेरि ई इक्वल टु भी बाई आर निक्ल्यो कि निक्लेन, यो दुईटा कम्पेयर गर्दाखेरि ई इक्वल टु भी बाई आर आएको थियो हैन, हो त्यो ई इक्वल टु भी बाई आर यहाँ मैले पुट गरेको के है, किनभने यो सम्झिनलाई सजिलो हुन्छ, ई इक्वल टु भी बाई आर हो त्यही गरेको ई इक्वल टु भी बाई आर। र नेगेटिभ किन हुन्छ भन्ने कुरा अब आउँछ, यस्तो गरेको वर्क डन पोजिटिभ मानियो है, यस्तो गरेको वर्क डन पोजिटिभ मानियो जसमा के छ त इलेक्ट्रिक फिल्डको फोर्स यतातिर छ ठीक छ। ल अब इलेक्ट्रोनको फोर्स कतातिर हुन्छ त, त्यो चार्ज पार्टिकल त इलेक्ट्रोन हो, इलेक्ट्रोनको फोर्स यतापट्टि हुन्छ, फोर्सको डिरेक्सन अर्कोपट्टि भएको भएर है हामीले चाहिँ यदि त्यो इलेक्ट्रोनलाई हैन कहाँदेखि इन्फिनिटीदेखि त्यहीँसम्म पुर्याउनको लागि वर्क डन गऱ्यौँ भने हामीले फोर्स कतातिर लगाउनु पर्छ त
भन्दाखेरि यतातिर लगाउनु पर्छ। कुरा बुझिन्छ कि बुझिँदैन? एक्सिलरेट नगराइकन ल्याउने हो है, एक्सिलरेट नगराइकन ल्याउने हो फोर्स इन्टु dx गरेर। ठिक छ, बुझियो कि बुझिएन है? त्यसलाई पोजिटिभ मान्यो भने, पोजिटिभ टेस्ट चार्जलाई गरेको वर्क डनलाई पोजिटिभ मान्यो भने यसलाई नेगेटिभ मान्नुपर्छ है, किनभने यो नेगेटिभ चार्ज हो है। नेगेटिभ चार्ज हो, यसमा चाहिँ अपोजिट डिरेक्सनमा फोर्स लाग्छ के, यसलाई चाहिँ धकलिरहेको थियो, यसरी फोर्स लगाइरहेको थियो हैन। त्यस कारणले गर्दाखेरि मैले फोर्स यतापट्टि लाउनु पर्यो, कति बराबरको, यति बराबरको फोर्स लाउनु पर्यो। जति बराबरको यो धकलिरहेछ त्यति बराबरको मैले एप्लाइड फोर्स गर्नु पर्यो, ताकि मैले एक्सिलरेट नगरिकन है, दुवै फोर्स बराबर भइसके पछाडि एक्सिलरेट हुँदैन के। ठिक छ, एक्सिलरेट हुँदैन, अलिअलि बिस्तारै बिस्तारै ढकल्ने हो, बिस्तारै बिस्तारै यसरी ढकल्ने हो, कन्टिन्युअसली ढकल्ने हो। तर ठिक छ, एक्सिलरेट नगराइकन, भेलोसिटी चेन्ज नगराइकन हाई भेलोसिटीले मुभ गराउने होइन कि हैन, यसरी गर्ने हो एउटा कन्स्ट्यान्ट भेलोसिटीले। ठिक छ, त्यो गर्ने हो हैन। त्यो गर्दाखेरि चाहिँ मेरो वर्क डन के मान्ने हो त, पोजिटिभ मान्ने हो भने नेगेटिभ चार्जलाई के हुन्छ त, नेगेटिभ चार्जलाई त उल्टा फोर्स लाग्छ, यतातिर फोर्स तान्छ यसले हैन। नेगेटिभ चार्ज भयो भने यता फोर्स तान्छ भनेपछि मेरो एप्लाइड फोर्स यतातिर हुनुपर्छ, यसलाई चाहिँ यतै मुभ गराउने हो, गराउनु चाहिँ मुभ चाहिँ यतै गराउने हो है, इन्फिनिटीदेखि यतै ल्याउने हो, यतैतिर। तर फोर्स चाहिँ यतातिर लाउने हो, ताकि त्यो एक्सिलरेट हुन दिने होइन क्या त्यसलाई हैन। यदि मैले फोर्स नलाए पनि यो के हुन्छ त, एक्सिलरेट भएर यसरी आइहाल्छ कि आउँदैन, आउँछ। यो इलेक्ट्रोन हो, यो पोजिटिभ चार्जले तान्छ यसलाई हैन, पोजिटिभ चार्जले तानिरह भन्नुको मतलब यो एक्सिलरेट भएर आउँछ यसरी हैन। त यसलाई एक्सिलरेट नभइकन हामीले चाहिँ फोर्स इन्टु डिस्टेन्स, वर्क डन इक्वल टु, यदि फोर्स इन्टु डिस्टेन्स हामीले गर्नु छ भने हैन, यसरी चाहिँ हामीले ल्याउनु पर्छ है। यसको एगेन्स्टमा फोर्स यसरी लाउनु पर्छ, यो जति फोर्सले तानिरहेछ त्यही बराबरको फोर्स अपोजिट डिरेक्सनमा लगाउनु पर्छ। र भेलोसिटी चाहिँ यतै हुन्छ, भेलोसिटी भन्दा पनि एउटा सानो भनौँ न, बिस्तारै यसरी ल्याउने हो के, एक्सिलरेट नगराइकन ल्याउने यसरी। ल्याउँदाखेरि जति वर्क डन हुन्छ त्यो वर्क डन नै के हुन्छ त, पोटेन्सियल इनर्जी हुन्छ त्यो पोइन्टको है, जुन पोइन्टबाट ल्याइएको छ है। ठिक छ, र यहाँ यस्तो पनि भन्न सकिन्छ, पोजिटिभ चार्ज भयो भने मानौ यो पोइन्टमा पोटेन्सियल इनर्जी है, पोटेन्सियल इनर्जी पोजिटिभ चार्जको लागि पोजिटिभ छ हैन। त यो पोजिटिभ पोटेन्सियल इनर्जी केमा कन्भर्ट भयो भन्दाखेरि काइनेटिक इनर्जीमा कन्भर्ट भयो यता जाँदाखेरि हैन। काइनेटिक इनर्जीमा कन्भर्ट भयो कि भएन त्यो पोटेन्सियल इनर्जी है। तर चाहिँ यदि नेगेटिभ चार्ज छ भने है, यो पोइन्टमा नेगेटिभ चार्ज छ भने है, त्यो नेगेटिभ चार्ज चाहिँ यता गएर चाहिँ पोटेन्सियल इनर्जीमा कन्भर्ट हुन्छ के, यता गएर चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। यहाँनेरि चाहिँ पोटेन्सियल इनर्जी यता गएर काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ भएको पोटेन्सियल इनर्जी कन्भर्ट भएर यहाँ काइनेटिक इनर्जी बन्छ हैन। त्यही भएर यहाँनेरि यसको पोटेन्सियल इनर्जी घट्छ भनेको हो के है, यसको पोटेन्सियल इनर्जी घट्छ यहाँनेरि, त्यही भएर त्यो नेगेटिभ साइनले त्यो देखाउँछ के। कुरा बुझिन्छ कि बुझिँदैन? ल अब जति बुझिन्छ बुझिन्छ हैन। अब यसलाई यति नै छोडौँ, नेगेटिभ हुन्छ भनेर अब भयो है, यहाँसम्म भयो, नेगेटिभ भयो पोटेन्सियल इनर्जी। अब यो दुईटा टोटल इनर्जी कति भयो त, टोटल इनर्जी घट्छ है, पोटेन्सियल इनर्जी नेगेटिभ र काइनेटिक इनर्जी पोजिटिभ गर्दाखेरि टोटल इनर्जी घट्छ, कम हुन्छ। कुरा बुझिन्छ कि बुझिँदैन? टोटल इनर्जी कति भयो त मेरो, टोटल इनर्जी भयो, यो सबै कमन आयो है, यमीको पावर 4 एप्सिलोन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर कमन गयो। 1/8 माइनस 1/4 कति हुन्छ भन्दाखेरि -1/8 हुन्छ है, 1/4 ठुलो हुन्छ, त्यही भएर -1/8 हुन्छ। ठिक छ, -1/4 प्लस 1/8 गर्दाखेरि हाम्रो आउँछ -1/8 है, बाँकी अरू सबै कमन छ। टोटल इनर्जी जति हुन्छ काइनेटिक इनर्जी त्यति नै हुन्छ म्याग्निट्युडमा है, तर टोटल इनर्जी नेगेटिभमा हुन्छ, काइनेटिक इनर्जी पोजिटिभमा हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। पोटेन्सियल इनर्जी भनेको -1/4 है। ल यो चाहिँ nth अर्बिटको टोटल इनर्जी हो है, nth अर्बिटको टोटल इनर्जी हो है। भनेपछि फर्स्ट अर्बिटको कति हुने भयो त,
फर्स्ट अर्बिटको हुने भयो 1/8 ME को पावर 4 डिवाइड बाई एप्सिलोन नट स्क्वायर 1 स्क्वायर h स्क्वायर भयो हैन। सेकेन्ड अर्बिटको हुन्छ माइनस ME को पावर 4 1 लेखेन है 8 एप्सिलोन नट स्क्वायर 2 स्क्वायर र h स्क्वायर हुन्छ सेकेन्ड अर्बिटको n को ठाउँमा 2 राख्दिने है। भने पछाडि फर्स्ट अर्बिटको इनर्जी र सेकेन्ड अर्बिटको टोटल इनर्जीमा ग्याप कति छ त डिफरेन्स इनर्जी डिफरेन्स E2 माइनस E1 कति हुन्छ त ग्याप इनर्जीको डिफरेन्स कति छ त भन्दाखेरि हाम्रो ME को पावर 4 बाई एप्सिलोन नट स्क्वायर h स्क्वायर कमन आउँछ हैन र 1/8 पनि कमन आउँछ है माइनस 1/8 पनि कमन आउँछ खाली के हुन्छ त 1/1 स्क्वायर 1/2 स्क्वायर है माइनस 1 बाई कति हुन्छ त भन्दाखेरि 1/2 स्क्वायर E2 भनेको 2 हो हैन यहाँ 1/2 स्क्वायर माइनस 1/1 स्क्वायर भयो यही भयो है। यति बराबरको इनर्जी यदि त्यो एटमले कहीँबाट पायो यति बराबरको इनर्जी भने है त्यो चाहिँ हायर लेभलमा जान्छ E2 मा सेकेन्ड अर्बिटमा जम्प हुन्छ इलेक्ट्रोन है ठ्याक्कै यति इनर्जी पाउनु पर्यो तर कुरा बुझिन्छ ठ्याक्कै यति बराबरको इनर्जी पायो भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरि जम्प हुन्छ फर्स्ट अर्बिटबाट सेकेन्ड अर्बिटमा है यसरी जम्प हुन्छ कहीँबाट आउनु पर्यो त्यो लाइट पनि हुन सक्छ लाइटबाट हैन मानव लाइटबाट त्यो इनर्जी आएको छ भने है फ्रिक्वेन्सी कति हुनुपर्छ त्यो लाइटबाट आएको इनर्जी बराबर HF लेख्न पाइन्छ प्लान्क्स कन्स्टेन्ट इन्टु F भनेको फ्रिक्वेन्सी हो यहाँ पनि H भनेको प्लान्क्स कन्स्टेन्ट नै हो है यहाँ हामीले जता पनि गर्यौं H है यहाँ सबै ठाउँमा H भनेको के हो त प्लान्क्स कन्स्टेन्ट नै हो है युनिभर्सल कन्स्टेन्ट हो युनिभर्सल कन्स्टेन्ट भन्नाले त्यो जता H भनेको एउटा मात्रै मिनिङ छ के अहिलेसम्मको कन्स्टेन्टमा ठीक छ H भन्ने बित्तिकै प्लान्क्स कन्स्टेन्ट भन्ने बुझिए भइहाल्छ अरु H भनेको कुनै कन्स्टेन्ट छैन त्यस्तो ल HF बराबरको कति हुनु पर्यो त E2 माइनस E1 बराबरको इनर्जी हुनु पर्यो है यहाँ हायर लेभल इनर्जी कुन हुन्छ भन्दाखेरि E2 हुन्छ कि E1 हुन्छ भन्दाखेरि सेकेन्ड अर्बिटमा हाई इनर्जी हुन्छ कि फर्स्ट अर्बिटमा भन्दाखेरि सेकेन्ड अर्बिटमा हाई इनर्जी हुन्छ कि फर्स्ट अर्बिटमा हुन्छ सेकेन्ड अर्बिटमा हुन्छ है म्याग्निट्युडमा यो के हुन्छ भन्दाखेरि म्याग्निट्युडमा धेरै हुन्छ किनभने डिनोमिनेटरमा ठुलो नम्बर छ हैन डिनोमिनेटरमा ठुलो भएपछि यसको टोटल भ्यालु चाहिँ न्युमेरेटरमा चाहिँ ठुलो हुन्छ के डिनोमिनेटरमा ठुलो भ्यालु है न्युमेरेटरमा सानो हुन्छ है भन्नाले एज अ टोटल गर्यो भने चाहिँ यसको भ्यालु चाहिँ सानो हुन्छ कसको भन्दा यसको भन्दा म्याग्निट्युडमा सानो हुन्छ तर यो नेगेटिभ भ्यालु हो हैन नेगेटिभ भ्यालु चाहिँ के भयो भन्दाखेरि यसको भन्दा ठुलो भयो के अ लार्ज नेगेटिभ क्वान्टिटी इज स्मलर देन अ स्मल नेगेटिभ क्वान्टिटी है -2 इज स्मलर देन -1 भने जस्तै हो ठीक छ म्याग्निट्युडमा यो ठुलो हुन्छ E1 है तर चाहिँ नेगेटिभ साइन भएको भएर चाहिँ त्यो बुझ्नु पर्यो E1 भन्दा इनर्जी 1 भन्दा इनर्जी 2 चाहिँ ठुलो हुन्छ सेकेन्ड अर्बिटमा है त्यसकारणले गर्दाखेरि लाइट यसरी पायो भने चाहिँ है इनर्जी पायो भने चाहिँ इलेक्ट्रोन चाहिँ हायर इनर्जीमा जान्छ जरुरी छैन कि त्यहाँ अर्बिट भन्नाले हाइड्रोजन एटम भए पनि है हाइड्रोजनको एटमको त एउटा मात्रै सेल भनेर हामीले पढ्यौं त्यसको अनगिन्ती सेल छन् इनर्जी लेभल धेरै छन् त्यसको ठीक छ भने पछाडी HF F इक्वल टु के भयो त 1/h हैन E2 माइनस E1 भने कति हो त माइनस ME को पावर 4 हैन 8 एप्सिलोन नट स्क्वायर h स्क्वायर 1/4 माइनस 1/1 कति भयो त यति भयो है फ्रिक्वेन्सी ठीक छ भनेपछि यहाँबाट फर्मुला आउँछ HF इक्वल टु के HF इक्वल टु EN हैन E2 माइनस E1 अथवा यो चाहिँ EN2 माइनस EN1 है N1 बाट सिधै N2 मा है एउटा कुनै अर्बिटमा गन्छ सिधै यो मानौ कि यति धेरै इनर्जी पायो कि
एकैचोटि एकै धेरै इनर्जी पायो भने त्यो एकैचोटिमा त्यो के जान्छ थर्ड अर्बिटमा जान सक्छ। यदि थर्ड अर्बिटको बराबरको इनर्जी पायो भने त्यो 2 मा गएर यसमा जाने गर्दैन है। जस्तै यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोनले एकैचोटि हाई इनर्जी पायो, एकैसाथ पायो है, त्यो फ्रिक्वेन्सीले एकैसाथ आउँछ त्यो इनर्जी हैन। एचएफ बराबरको फ्रिक्वेन्सी एकदमै हाई छ भने है त्यो के हुन्छ त एकैसाथ आउँछ के, ठीक छ। यसरी त इनर्जी एट अ टाइम यसले पाउँछ, त्यो एचएफ बराबरको इनर्जी पाउँछ। यदि एचएफ बराबरको इनर्जी यति डिफरेन्ससँग बराबर छ हैन, E3 माइनस E1 सँग बराबर छ भने एचएफ बराबरको इनर्जी E3 माइनस E1 सँग बराबर छ भने त्यो सेकेन्ड अर्बिटमा नगई थर्ड अर्बिटमा सिधै जम्प हान्छ इलेक्ट्रोनले। कुरा बुझिन्छ है। र यदि एचएफ बराबर चाहिँ E1 माइनस E2 है, E2 माइनस E1 बराबरको इनर्जी छ भने है यो इलेक्ट्रोन पहिला सेकेन्ड अर्बिटमा जान्छ यसरी हैन। त्यस पछाडि यो के हुन्छ भन्दाखेरि लाइट त यसरी आइराखेको हुन्छ, यो हैन कि एकछिन आयो चिमिकसित अनि गइहाल्यो हैन, त्यो त आइरहेको छ 5 मिनट 10 मिनटसम्म यसरी आइरहेको छ नि त लाइट। हो 5 मिनट 10 मिनटसम्म यसरी राखियो भने चाहिँ है E3 माइनस फेरि इनर्जी चाहिँ बराबर हुँदैन नि है। हामीले के पढेको थियौँ भन्दाखेरि यिनीहरूको यो ग्याप चाहिँ h/2 पाइले ऊ हुन्छ एङ्गुलर मोमेन्टम चाहिँ है, इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम चाहिँ h/2 पाइले ग्याप मिल्छ क्या ठ्याक्क ठ्याक्क। यो यहाँ भएको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम nh/2 पाइ हैन, ठीक छ। त्यस्तै यहाँ भएको चाहिँ इलेक्ट्रोनको मोमेन्टम भनेको 2h/2 पाइ भयो हैन, यहाँ h/2 पाइ भयो। ग्याप भनेको कति आउँछ भन्दाखेरि हरेकमा ग्याप भनेको h/2 पाइ ग्याप आउँछ, ठीक छ। त्यो एङ्गुलर मोमेन्टमको ग्याप हो, तर इनर्जीको ग्याप चाहिँ बराबर हुँदैन हैन। E2 माइनस E1 इज नट इक्वल टु E3 माइनस E2। सिमिलरली दिस इज नट इक्वल टु E4 माइनस E3। कुरा बुझिन्छ। इनर्जीको ग्याप चाहिँ बराबर हुँदैन भन्न खोजेको, खाली एङ्गुलर मोमेन्टम त्यसरी चाहिँ चेन्ज हुन्छ, h/2 पाइले डिफर गर्छ है। त्यस कारणले गर्दाखेरि यो फ्रिक्वेन्सीको लाइट आइरह्यो भने फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटसम्म गयो है, 1 घन्टासम्म राखिदिँदासम्म यो इलेक्ट्रोन चाहिँ सेकेन्ड अर्बिटदेखि थर्ड अर्बिटसम्म जाँदैन हैन। म चाहे 10 घन्टासम्म त्यो घाममा राखिदिउँ है, त्यो फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटसम्म गएको छ भने त्यो सेकेन्ड अर्बिटदेखि थर्ड अर्बिटसम्म अब यो आएको इनर्जीले लग्न सक्दैन। त्यसको लागि कति चाहिन्छ इनर्जी भन्दाखेरि E3 माइनस E2 बराबरकै इनर्जी चाहिन्छ, एट अ टाइम चाहिन्छ क्या। त्यो फेरि एट अ टाइम आउनु पर्यो त्यति इनर्जी, 1 घन्टा लाएर आएको होइन, त्यो कलेक्ट हुँदैन इनर्जी। कुरा बुझिन्छ। मैले 1 घन्टासम्म पानी तता जस्तो पानी तताउने होइन, यहाँ फलाम तताउने जस्तो होइन यहाँ है, त्यो तात्ने कुरा छुट्टै हो, इलेक्ट्रोन जम्प हुने कुरा चाहिँ छुट्टै हो क्या हैन। इलेक्ट्रोन जम्प हुनलाई ट्याक्क प्याकेटमा आउनु पर्यो क्या, एकैचोटि इनर्जी आउनु पर्यो, एचएफ बराबरको फ्रिक्वेन्सी अब कति छ हैन त्यो बराबरको आउनु पर्यो है। इनर्जी कलेक्ट त हुन्छ, इनर्जी कन्जर्भ हुन्छ, कन्जर्भेसन अफ इनर्जी छ हैन। त्यो कहाँ कलेक्ट हुन्छ भन्दाखेरि एटम यसरी भाइब्रेट गर्छ नि, हो हिट इनर्जीमा जान्छ क्या त्यो, तर इलेक्ट्रोन जम्प हुँदैन, हिट इनर्जीमा जान्छ त्यो है। रेडिएसनबाट हिट पनि आउँछ, ठीक छ, हिट इनर्जी हुन्छ हैन। एटमहरू भाइब्रेट गर्छ यसरी, अझै जोड-जोडले भाइब्रेट गर्न थाल्छ, हिट इनर्जी टेम्परेचर बढ्दै जान्छ, त्यो छुट्टै कुरा छ। तर इलेक्ट्रोन चाहिँ जम्प हुँदैन, 5 मिनट राखे पनि 10 मिनट राखे पनि 1 घन्टा राखेसम्म त्यो इनर्जीले केही पनि गर्न सक्दैन। एकैचोटि आयो भने प्याकेटमै बल्ल चाहिँ सट्ट जान्छ त्यो। कुरा बुझिन्छ। पछाडि En2 माइनस En1 भनेको हामीले चाहिँ En2 भनेको सिधै कति भयो त भन्दाखेरि माइनस me को पावर 4/8 एप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर भयो। यो n2 स्क्वायर भयो, यो चाहिँ n1 स्क्वायर भयो है। अब माइनस फेरि माइनस हुन्छ, यो me को पावर 4, त्यस कारणले गर्दाखेरि एकैचोटि प्लस लेखिदेऊ हैन, माइनस माइनस गरेर प्लस भइहाल्यो। 8
एप्सिलोन नटको स्क्वायर n1 को स्क्वायर h स्क्वायर है। यो n1 सिधै 1 देखि 3 पनि हुन सक्छ हैन। n1 चाहिँ 1 n2 चाहिँ 3 हैन। 1 र 2 3 र 4 ठ्याक्क एउटा मात्रै हुनुपर्छ भन्ने छैन। सिधै सेकेन्डबाट फिफ्थमा जान सक्छ कि सक्दैन? सेकेन्ड अर्बिटबाट फिफ्थ अर्बिटमा जान सक्छ कि सक्दैन? सक्छ हैन। त यो n1 र n2 भनेको एनी हो के एनी, ठीक छ। चाहे त्यो सेकेन्ड र फिफ्थ होस्, चाहे त्यो फर्स्ट र लास्ट होस्, सेभेन्थ होस्, एट्थ होस्, मतलब छैन। जे पनि हुन सक्छ। n1 जे पनि हुन सक्छ, n2 जे पनि हुन सक्छ, ठीक छ। त्यस कारणले गर्दाखेरि यहाँ कमन के आयो त हाम्रो me को पावर 4 8 एप्सिलोन नट स्क्वायर h स्क्वायर कमन आयो है। बच्यो के भन्दाखेरि 1/n2 को स्क्वायर है, यो माइनसमा प्लस 1/n1 को स्क्वायर, ठीक छ। भनेपछि मैले माइनस भित्र लगिदिएँ है, माइनस भित्र लगिदिएँ मैले, यहाँ बाहिर छैन माइनस। me को पावर 4 8 एप्सिलोन नट स्क्वायर h स्क्वायर के भयो त 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर भयो, ठीक छ। मैले इनर्जी अफ n2 माइनस इनर्जी अफ n1 गरेछु, तर यहाँ के आयो त n1 अगाडि n2 पछाडि आयो। कुरा बुझिन्छ है। यो चाहिँ एकदमै ध्यान दिउँ। फेरि बिग्रेला, फर्मुला चाहिँ बिग्रेला। यो n2 र n1 अगाडि en2 छ, पछाडि en1 छ इनर्जी, तर यहाँ फर्मुलामा अगाडि n1 छ, n1 स्क्वायर, पछाडि n2 स्क्वायर छ है। किनभने इनर्जी आफैमा नेगेटिभ छ के त्यहाँ हैन। यो नेगेटिभ भएर हो, यो त नेगेटिभ भएर पोजिटिभ भइहाल्यो, त्यस कारणले गर्दा भयो है। अब यो यहाँ चाहिँ बराबर यो इक्वल टु यो फर्मुला चाहिँ सम्झिनु पर्यो यो है। डिराइभ गर्न चाहिँ टाइम लाग्छ, सम्झ्यौँ भने चाहिँ सजिलो हुन्छ। कुरा बुझिन्छ? सम्झ्यौँ भने सजिलो हुन्छ, डिराइभ गर्न टाइम लाग्छ। एचएफ बराबर यो है। फ्रिक्वेन्सी सिधै फ्रिक्वेन्सी सम्झिनु पर्दैन है, यसरी सम्झिनु सजिलो हुन्छ। एचएफ इक्वल टु यो भनेर सम्झिनु है, नत्र nth अर्बिटको इनर्जी सम्झे भइहाल्यो है। nth अर्बिटको इनर्जी सम्झेपछि सबै कुराको लागि पुग्छ यो। nth अर्बिटको इनर्जी सम्झिनु पर्यो, कति भन्दाखेरि टोटल इनर्जी है। फेरि काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी त छ, टोटल इनर्जी सम्झिनु पर्यो है। टोटल इनर्जी सम्झिसके पछाडि काइनेटिक इनर्जी पनि बराबर हुन्छ, साइन मात्रै फरक छ। काइनेटिक इनर्जी घटाइदिए पछाडि पोटेन्शियल इनर्जी आउँछ है। सबै सम्झिनु पर्दैन। मैले चाहिँ यो टोटल इनर्जी सम्झिन लगाएँ, त्यस पछाडि टोटल इनर्जी बराबर काइनेटिक इनर्जी हुन्छ, सेम टु सेम म्याग्निट्युडमा, प्लस माइनस मात्रै फरक छ। टोटल इनर्जीमा माइनस, काइनेटिक इनर्जीमा प्लस छ है। पोटेन्शियल इनर्जी निकाल्न पर्यो भने पोटेन्शियल इनर्जी इज इक्वल टु टोटल इनर्जीबाट काइनेटिक इनर्जी घटाइदिने, पोटेन्शियल इनर्जी आइहाल्छ हाम्रो है। यसरी गर्न सकिन्छ। र यो इनर्जी nth अर्बिटको इनर्जी सम्झिने बित्तिकै हामीले यो फर्मुलाबाट सबै न्युमेरिकलहरू बनाउन सकिन्छ है। यो फर्मुलाबाट सबै न्युमेरिकलहरू बनाउन सकिन्छ। अब यो फर्मुलाबाट फ्रिक्वेन्सी निकाल्नु पर्यो भने है, फ्रिक्वेन्सी निकाल्नु पर्यो भने f इक्वल टु h लाई उता लग्यो भने के हुन्छ त me को पावर 4 8 एप्सिलोन नट स्क्वायर h क्यूब हुन्छ है। अरु बाँकी सबै सेम हुन्छ, n1 स्क्वायर माइनस 1/n2 स्क्वायर हुन्छ, ठीक छ। यो आयो फ्रिक्वेन्सी हाम्रो है। भन्नाले कति फ्रिक्वेन्सीको लाइट पर्यो भने चाहिँ इलेक्ट्रोन n1 देखि सिधै n2 भन्ने अर्बिटमा जान्छ है। त्यो चाहिँ यसरी निकाल्ने फ्रिक्वेन्सी, ठीक छ। अब वेभ नम्बर भन्ने छ एउटा, वेभ नम्बरलाई f बारले डिनोट गर्छ है। यो भनेको के भन्दाखेरि 1 युनिट लेन्थमा है। अब युनिट भनेको 1 मिटर भनौँ हैन। युनिट भनेपछि त्यो चाहिँ अब यसै युनिटमा लिँदाखेरि 1 मिटर लेन्थमा, ठीक छ। 1 युनिट लेन्थमा हैन कतिवटा नम्बर अफ वेभ हुन्छ, यस्तो ल्याम्डा चाहिँ कतिवटा हुन्छ। वेभलेन्थको लम्बाइ कति छ हैन, यो वेभलेन्थ ल्याम्डाको बराबर कति छ डिस्टेन्स हैन, ल्याम्डा बराबर, र 1 मिटर लेन्थमा कतिवटा वेभ हुन्छ भन्ने कुरा कसरी निकाल्ने त f बार इक्वल टु 1/λ हैन। नम्बर अफ वेभ इन्टु
वेभ लेन्थ हैन इक्वल टु के हुन्छ त 1 मिटर लेन्थ हुनु पर्यो के जस्तै एउटा दुईटा तीनवटा चारवटा छ नि यहाँ चारवटा अनि कतिवटा वेभ लेन्थ छ त भन्दाखेरि ल्याम्डा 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 चारवटा वेभ लेन्थ छ नि यहाँ चारवटा ल्याम्डा मिलाएर बल्ल 1 मिटर भएको छ भने है त्यो 4 भनेको के हो त एफ बार हो क्या त्यो नम्बर अफ वेभ भन्छ वेभ नम्बर भन्छ त्यसलाई है एफ बार इक्वल टु 1 बाई वेभ लेन्थ कुरा बुझिन्छ त्यो भनेको फेरि के हो भन्दाखेरि ल्याम्डा भनेको के हो त फेरि ल्याम्डा इक्वल टु सी बाई एफ हो त के भयो त हाम्रो एफ बाई सी भयो यहाँ 1 बाई ल्याम्डा इक्वल टु एफ बाई सी है भने पछाडि एफ को ठाउँमा एफ बार राख्ने हो भने के हुन्छ त हामीले सी ले उ गर्नु परेन है एफ इक्वल टु आएको छ समथिङ हैन भने पछाडि एफ इक्वल टु हाम्रो सी एफ बार लेख्न पाइयो कि पाइएन एफ इक्वल टु यहाँबाट सी एफ बार लेख्न पाइयो कि पाइएन एफ इक्वल टु सी एफ बार लेख्न पाइयो है त्यस कारणले गर्दाखेरि त्यो एफ मा चाहिँ हाम्रो फंक्सनमा नाम हुन्छ फ्रिक्वेन्सी एफ को ठाउँमा सी एफ बार इक्वल टु हामी लेखेर के हुन्छ त भन्दाखेरि एम ई को पावर 4 बाई 8 एप्सिलोन नट स्क्वायर हैन एच क्यूब 1 बाई n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर भयो भएन एफ बराबर कति आयो त एम ई को पावर 4 डिवाइड बाई 8 एप्सिलोन नट को स्क्वायर एच क्यूब इन्टु सी भयो यहाँ 1 बाई n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर है अब यति भ्यालुलाई है एउटा कन्स्टेन्ट भनिन्छ यो फ्याक्टरलाई रिडबर्ग कन्स्टेन्ट भनिन्छ है रिडबर्ग कन्स्टेन्ट आर भनेर भनिन्छ यसलाई ठीक छ यतिलाई त्यसकारण गर्दाखेरि वेभ नम्बर इक्वल टु के आयो त हाम्रो 1 बाई आर 1 बाई n1 को स्क्वायर माइनस 1 बाई n2 को स्क्वायर आयो ठीक छ आर भनेको के हो त रिडबर्ग कन्स्टेन्ट एम ई को पावर 4 8 एप्सिलोन नट स्क्वायर एच क्यूब को सी है ठीक छ स्पिड अफ लाइट यसको भ्यालु कति हुन्छ त यसको भ्यालु हुन्छ कहिलेकाहीँ दिएको हुन्छ यसको भ्यालु है कन्स्टेन्ट हो एकैचोटि भ्यालु आउँछ यसको आर इक्वल टु कति भन्दाखेरि 1.097 इन्टु 10 को पावर 7 पर मिटर भनेर दिएको हुन्छ भ्यालु है त आर को भ्यालु दियो भनेको के बुझ्ने त अगाडि एफ बार हो एफ बार इक्वल टु हैन सिधै आर हो है 1 बाई आर लेखे क्या मैले यहाँ आर हो ठीक छ यहाँ मैले 1 बाई आर लेखे है यहाँ आर हो है सिधै ठीक छ एफ बार इक्वल टु आर 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायर यो फर्मुलाबाट बेस भएर धेरै क्वेसनहरु सोध्ने गर्छ ठीक छ आर को भ्यालु दिएर सोध्ने गर्छ ठीक छ वेभ नम्बर अब इलेक्ट्रोनहरु चाहिँ है एउटा हायर इनर्जीबाट चाहिँ लोअर इनर्जीमा यसरी जम्प भयो भने हायर इनर्जीबाट लोअर इनर्जीमा इलेक्ट्रोन जम्प भयो भने के गर्छ त्यसले सर्टेन फ्रिक्वेन्सी को लाइट यसले निकाल्छ ठीक छ लाइट पायो भने इनर्जी पायो हैन इनर्जी पायो भने यसरी हायर इनर्जीमा गयो इलेक्ट्रोन हैन तर हायर इनर्जीबाट चाहिँ लोअर इनर्जीमा आयो भने चाहिँ त्यसले इनर्जी के गर्छ त रिलिज गर्छ त्यो इनर्जी रिलिज भएको इनर्जी लाइट को फर्ममा निस्किन्छ है एचएफ भएर निस्किन्छ ठीक छ हायर इनर्जीबाट ठीक छ त यसरी हायर इनर्जीबाट लोअर इनर्जी आउने क्रममा है यदि चाहिँ जो कुनै पनि एउटा हायर इनर्जीबाट चाहिँ n इक्वल टु 1 भन्ने लोअर इनर्जीमा फर्स्ट अर्बिटमा जम्प भयो भने इलेक्ट्रोन है ती सिरिजलाई लाइमन सिरिज भन्छ लाइमन सिरिज है यहाँ हेर्न सकिन्छ सिरिज भनेको कलेक्सन हो है कलेक्सन हो जहाँ चाहिँ स्पेक्ट्रल लाइन्स लाइटहरुको त्यो कलर देखाइदिन्छ है त्यो भनेको के हो त भन्दाखेरि एउटा सर्टेन वेभलेन्थका लाइटहरु हुन् भनेर
ठिक छ। त लाइमन सिरिज एलवाई अल्फा भनेर यहाँ लेखेको छ। बाल्मर सिरिज छ, पास्कन सिरिज छ। यो चित्र हेर्न सकिन्छ यहाँ, कलरहरूको प्याटर्न हैन देख्न सकिन्छ यहाँ। त लाइमन सिरिज कलेक्सन कतिखेर आउँछ भन्दाखेरि जब इलेक्ट्रोनहरू चाहिँ हायर अर्बिटबाट चाहिँ n = 1 मा खस्छ भने है। फरक छ यहाँनेरि हेर, यहाँ लाइमन एउटा सिरिज छ, एउटा कलेक्सन छ हैन। n = 2 बाट 1 मा गयो भने एउटा किसिमको, n = 3 बाट n = 1 मा गयो भने अर्को किसिमको है, त्यो किसिमको एउटा कलेक्सन हुन्छ। त्यसै बाल्मर सिरिजमा त्यस्तो नि कलेक्सन हुन्छ एउटा है। n = 4 बाट n = 2 मा, n = 3 बाट n = 2 मा, 5 बाट 2 मा हैन। त्यसरी भयो भने बाल्मर सिरिज हुन्छ। त्यस्तै यहाँ पास्कन सिरिज छ, ब्र्याकेट सिरिज छ, पिफन्ड सिरिज छ र अझै एउटा HU भन्ने कुन सिरिज रहेछ यो चाहिँ हाम्रो बुकमा दिएको छैन है। हाम्रो 5 वटा मात्रै दिएको छ। ठिक छ। यहाँ चित्र देख्न सकिन्छ। यी लाइमन सिरिजको लागि त्यो बराबरको इनर्जी लाइट निस्किन्छ त्यो एटमबाट है। त्यो लाइटलाई चाहिँ हामी केमा गर्छौँ, अब्जर्भ गर्छौँ भन्दाखेरि एउटा पर्दामा अब्जर्भ गर्छौँ है। र पर्दामा आएको यो स्पेक्ट्रल लाइन हुन् यिनीहरू। ठिक छ। ल भने पछाडि n = जुनैसुकै हायर लेभलबाट चाहिँ 1 मा गयो भने लाइमन सिरिज, हायर लेभलबाट 2 मा गयो भने बाल्मर सिरिज हैन, बाल्मर सिरिज। त्यस्तै गरी 3 मा गयो भने पास्कन, 4 मा गयो भने हाम्रो के ब्र्याकेट भन्ने छ र अर्को 5 मा गयो भने हाम्रो पिफन्ड भन्ने छ है। त्योभन्दा माथि हामी लेखेनौँ गएनौँ है। 5 सम्म गयो, 6, 7, 8 टन्नै होलान् हैन। त लाइमन सिरिजको लागि f बार = 1/λ हैन, इक्वल टु के भयो त r, वेभ नम्बर भनेको के हो त सिधै r1/n1² माइनस 1/n2²। यो थियो फर्मुला हैन। त लाइमन सिरिजको लागि n1 भनेको के भयो त लोअर इनर्जी भनेको 1 वाला भयो, हायर इनर्जी जुन पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि r1/1² माइनस 1/n2² भयो। ठिक छ। यो लोअर l, यो हायर h लेखिदिने। ठिक छ। ल यो लाइमन सिरिजको लागि भयो। भनेपछि बाल्मर सिरिजको लागि r1/2² माइनस 1/n2² भयो है। भनेपछि 1/4 भयो। ठिक छ। त्यस्तै अर्को पास्कनको लागि 1/3² माइनस 1/n2² है। n2 चाहिँ ग्रेटर देन 3 हुन पर्यो, यहाँ चाहिँ n2 ग्रेटर देन के हुन पर्यो 2 हुन पर्यो। ठिक छ। हायर भनेको यो है 2 भन्दा हाई हुन पर्यो। सबैमा HH लेख्दा पनि हुन्छ, NH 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 है। त्यस्तै ब्र्याकेटको लागि पनि 1/4² माइनस 1/NH² है। NH = 5, 6, 7 जति पनि हुनसक्छ, 4 भन्दा ठुलो हुनु पर्यो। पिफन्डको लागि r1/5² माइनस 1/NH² भयो। ठिक छ। ल यी फर्मुलाहरूबाट चाहिँ न्युमेरिकलहरू थुप्रै गर्न सकिन्छ। लाइमन सिरिज भनौँ भने हैन, यो अब न्युमेरिकल त हामी गर्ने नै छौँ। ठिक छ। ल हामीले nth अर्बिटको इनर्जी के भनेर पढ्यौँ, = -1/8 है। के भनेर पढेको थियौँ हामीले nth अर्बिटको इनर्जी -1/8 हाम्रो चाहिँ me⁴ है र ε0 को स्क्वायर n² h² भनेर पढेको थियो हैन nth अर्बिटको। ठिक छ। अब यहाँ भ्यालु पुट गरौँ त। यस्तो फर्मुला त घोक्न सकिँदैन, सबै कन्स्ट्यान्ट हुन् आखिरमा हैन, चेन्ज हुन्छन् त कहिल्यै हुँदैनन् है। भनेपछि सबैको भ्यालु पुट गर्दै भने त एउटा भ्यालु आउँछ, त्यो भ्यालु त सम्झिनलाई सजिलो हुन्छ हैन। यो खाली यो फर्मुला घोकिरहनु पर्दैन है, किनभने अब En = -1/8 मास भनेको मास अफ इलेक्ट्रोन हो है। मास अफ इलेक्ट्रोनको भ्यालु पुट गऱ्यो भने 9.11 × 10⁻⁻31 kg। इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 × 10⁻⁻19 कलोमको पावर 4 भयो। ε0 को भ्यालु हुन्छ 8.854 × 10⁻⁻12 हुन्छ,
क्यालकुलेटरमा दिएको पनि हुन्छ, स्क्वायर भयो। एन स्क्वायर यो चाहिँ भेरिएबल भयो है, र एच पनि कन्स्ट्यान्ट हो 6.625 इन्टु 10 को पावर -34 यसको भ्यालु हुन्छ, स्क्वायर भयो है। यो सबै गर्दाखेरि हाम्रो आउँछ कति भन्दाखेरि -21.76 इन्टु 10 को पावर -19 बाई एन स्क्वायर जुल आउँछ है। यो पनि सम्झिन गाह्रो भयो भनेर यसलाई चाहिँ इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गर्दै डिभाइड गर्दै भने है यो इलेक्ट्रोन भोल्टमा जान्छ, ठिक छ। इलेक्ट्रोनको चार्जले डिभाइड गर्दै भने यो हुन्छ 13.6 बाई एन स्क्वायर इलेक्ट्रोन भोल्ट हुन्छ है। जुल र यहाँ युनिट मात्रै फरक छ, ठिक छ। यहाँ जुल छ, यहाँ इलेक्ट्रोन भोल्ट छ भने पछाडि यो सम्झिनलाई सजिलो भयो कि भएन। nth अर्बिटको इनर्जी भनेको -13.6 बाई एन स्क्वायर इलेक्ट्रोन भोल्ट है। अब यहीबाट सबै न्युमेरिकलहरू बन्छ, ठिक छ। अब फर्स्ट अर्बिटको इनर्जी कति भन्दै भने फर्स्ट अर्बिटको इनर्जी हाइड्रोजनको लागि हो, यो सबै हाइड्रोजनको लागि हो, कुरा बुझिन्छ। यहाँ कुनै पनि हिलियम सिलियम केही छैन है। यदि फरक आयो भने त्यहाँ एटमिक नम्बर राख्नुपर्छ फेरि, ठिक छ। कहाँनेरि राख्नुपर्छ भन्ने कुरा पनि त्यो फर्मुलाबाटै अब डिराइभ गर्दाखेरि अब ख्याल गरिएन हैन। -13.6 1 स्क्वायर हुने भयो भनेपछि हाइड्रोजनको फर्स्ट अर्बिटको इनर्जी कति हुन्छ त भन्दाखेरि -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ। सेकेन्ड अर्बिटको इनर्जी -13.6 बाई 2 स्क्वायर गरेर कति हुन्छ त सेकेन्ड अर्बिटको हुन्छ -3.4 इलेक्ट्रोन भोल्ट है। र त्यसै गरी थर्ड अर्बिटको लागि कति हुन्छ त थर्ड अर्बिटको लागि -13.6 डिभाइड बाई 3 स्क्वायर, त्यो भनेको हुन्छ हाम्रो -1.5 इलेक्ट्रोन भोल्ट। भनेपछि ग्याप हेरौँ त हाम्रो E2 र E1 को ग्याप हुन्छ कति, E2 र E1 को ग्याप हुन्छ 10 point समथिङ हुन्छ है, 10.2 हुन्छ, 10.2 इलेक्ट्रोन भोल्टको ग्याप छ। र यसमा ग्याप हेरौँ त इनर्जी ग्याप कति छ त भन्दाखेरि 3.4 माइनस 1.5 गऱ्यो भने 1.9 को ग्याप छ जम्मा। ल हेरौँ त जम्मा कति छ 1.9 इलेक्ट्रोन भोल्टको ग्याप छ। अब अझै उता जाँदाखेरि अझै कम थोरै ग्याप छन् है। त्यसकारणले सबैभन्दा बढी इनर्जी ग्याप कहाँ छ त भन्दाखेरि E2 देखि E1 को ग्याप छ है। अब E3 देखि E1 त त्यो धेरै नै हुने नै भयो हैन, तर इन्डिभिजुअल एक बाई एक स्टेप बाई स्टेप जाँदाखेरि हाम्रो सबैभन्दा बढी ग्याप छ n = 1 देखि n = 2 सम्म है। त्यसको हामी चित्र गराउँछौँ यहाँ है। n = 1 इनर्जी लेभल यहाँ छ भने है, n = 2 इनर्जी लेभल यति मानौँ, ठिक छ। अब 3 त्यति ग्याप छैन, त्यति 3 यति छ ग्याप इनर्जीको ग्यापको लागि गराएको है। 4 कति छ त त्यो भन्दा नि थोरै छ 4 को इनर्जी ग्याप। अब 5 झन् थोरै हुन्छ, यी 6 झन् थोरै हुन्छ, अब ग्यापै थोरै हुन्छ है। त्यही अनुसार मिलाएर गराउने, ठिक छ। अब यहाँ मैले यसरी गराएँ। अब इनर्जी लेभल कतिवटासम्म जान्छ भन्ने कुरा हुन्छ हैन। n = 5 सम्म जान्छ कि कतिसम्म जान्छ भन्दाखेरि इन्फिनिटी सम्म जान्छ है। त्यो एकदमै थोरै हुँदै अब यो बिलाउँछ यही है। इनर्जी ग्यापै अब त्यति हुँदैन, अब 5 पछि अब 6 हुन्छ 7 हुन्छ, तर एकदमै सानो ग्याप हुन्छ अब है। सबैभन्दा ठुलो ग्याप यहाँ छ, 2 देखि 1 छ, त्यसपछि सानो हुँदै जान्छ एकदमै, त्यस पछाडि त्यो एकदमै सानो त्यही ग्यापै हराउँछ। अब ग्याप पनि 0 सँग उ भइहाल्छ। त्यसरी चाहिँ इन्फिनिटी सम्म हुन्छ, इन्फिनिटी सम्मै जानुपर्छ, ठिक छ। भने पछाडि सबैभन्दा आउटर मोस्ट इनर्जी लेभलमा कति हुन्छ इनर्जी भन्दाखेरि E इन्फिनिटी = -13.6 बाई इन्फिनिटी स्क्वायर गऱ्यो भने 0 इलेक्ट्रोन भोल्ट आउँछ है। भनेपछि नेगेटिभबाट हाम्रो बढ्दै सबैभन्दा म्याक्सिमम भनेको नेगेटिभ नम्बरको सबैभन्दा म्याक्सिमम 0 हो, 0 सम्म जाने हो, ठिक छ। बढ्दै 0 सम्म पुग्ने हो, ठिक छ। अब एक्साइटेसन पोटेन्शियल भन्ने छ है। एक्साइटेसन पोटेन्शियल भनेको द इनर्जी रिक्वायर्ड टु एक्साइट एन इलेक्ट्रोन फ्रम एउटा इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा एक्साइट गर्नलाई कति इनर्जी चाहिन्छ, त्यही नै के हो त इनर्जी एक्साइटेसन पोटेन्शियल हो, ठिक छ। एउटा
एउटा अर्बिटमा चाहिँ एउटा इनर्जी हुन्छ हैन, अर्को अर्बिटमा अर्को इनर्जी हुन्छ है। अब कति इनर्जी दिए पछाडि यो इलेक्ट्रोन जम्प भएर अर्को अर्बिटमा जान्छ, त्यो नै के हो त एक्साइटेसन पोटेन्सियल हो। ठीक छ, भने पछाडि n इक्वल टु फर्स्ट अर्बिटबाट चाहिँ n इक्वल टु 1 देखि n इक्वल टु 2 मा लानको लागि, फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटमा लानको लागि चाहिएको एक्साइटेसन इनर्जी भनेको फर्स्ट एक्साइटेसन इनर्जी भन्छ है। फर्स्ट एक्साइटेसन इनर्जी भन्छ यसलाई, n इक्वल टु 1 देखि 2 मा। त्यस पछाडि n इक्वल टु 1 देखि n इक्वल टु 3 मा है, n इक्वल टु 1 देखि n इक्वल टु 3 मा एक्साइट गर्नु पर्यो भने सिधै 1 देखि 3 मा गर्नु पर्यो भने त्यसलाई सेकेन्ड एक्साइटेसन इनर्जी भन्छ है, सेकेन्ड एक्साइटेसन इनर्जी भन्छ। भने पछाडि फर्स्ट एक्साइटेसन इनर्जी बराबर कति हुने भयो त हाम्रो हैन, सेकेन्डको इनर्जी माइनस फर्स्टको इनर्जी, त्यो ग्याप जति छ त्यति नै इनर्जी चाहिन्छ है। सेकेन्ड एक्साइटेसन इनर्जी बराबर थर्डबाट सिधै फर्स्टको हैन, थर्डको इनर्जी लेभल कति छ फर्स्टको इनर्जी लेभल कति छ, त्यो डिफरेन्स नै के हो त सेकेन्ड एक्साइटेसन इनर्जी हो है। र यसको n इक्वल टु 1 हाइड्रोजनको लागि है, n इक्वल टु 1 भनेको के हो त त्यसको ग्राउन्ड स्टेट हो है, ग्राउन्ड स्टेट हो। त्यो भनेको हाइड्रोजनमा कुनै पनि इनर्जी छैन, आफ्नो नर्मल इनर्जीमा छ त्यो है। यसमा इनर्जी दियो, हाइड्रोजन एटममा इनर्जी दियो भने त्यो इलेक्ट्रोन ग्राउन्ड स्टेटबाट कहाँ जान्छ त एक्साइटेड स्टेटमा जान्छ। यो इनर्जी लेभललाई भन्छ, यदि इलेक्ट्रोन हायर इनर्जीमा छ भने त्यसलाई भन्छ एक्साइटेड स्टेट, एक्साइटेड स्टेट भन्छ है। n इक्वल टु 2, n इक्वल टु 3, n इक्वल टु 4 सबै के हुन् त एक्साइटेड स्टेट हुन् है। ग्राउन्ड स्टेटमा हाइड्रोजनको एउटा मात्रै अर्बिट हैन, त्यो अर्बिट भनेको त्यो ग्राउन्ड अर्बिट हैन, त्यो अर्बिटमा इलेक्ट्रोन हुन्छ। ठीक छ, कुरा बुझिन्छ। अब यहाँभन्दा तल जान सक्दैन फेरि, यो नै के हो त सबैभन्दा नजिकको अर्बिट नै यही हो, यहाँभन्दा तल कुनै इनर्जी लेभल छैन है, नो इनर्जी, अलमोस्ट यसमा कुनै पनि इनर्जी छैन हाइड्रोजनमा भने पनि है, इलेक्ट्रोन चाहिँ यही इनर्जी लेभलमा रहिरहन्छ। कुरा बुझिन्छ। यो चाहिँ यहाँ यो इनर्जी लेभलबाट यो प्रोटोनसम्मै जाँदैन। ठीक छ, त्यति इनर्जी चाहिँ हाइड्रोजनको छ है, जतिखेर पनि त्यति हुन्छ। बाहिरबाट चाहिँ दिएको इनर्जी भनेको एक्साइटेड स्टेटमा लाग्नको लागि हो है। अब हुन्छ आयोनाइजेसन पोटेन्सियल है, आयोनाइजेसन पोटेन्सियल। आयोनाइजेसन पोटेन्सियल भनेको इनर्जी चाहिने त्यसलाई चाहिँ सिधै निकाल्नको लागि है। हाइड्रोजनको एटमबाट इनर्जी कहाँ निकाल्नु पर्यो त सिधै बाहिर निकाल्नु पर्यो, हाइड्रोजनको एटमबाट बाहिर है। भनेपछि कति टाढासम्म त्यसको अर्बिट होला, इनर्जी लेभल होला, धेरै टाढासम्म हुँदैन, किनभने ग्याप त कम हुँदै हुँदै गएको छ नि, फेरि इन्फिनिटीसम्म छ उसको अर्बिट भनेर एकदमै ठुलो छ हाइड्रोजन एटम भन्ने होइन। कुरा बुझिन्छ। उसको ग्याप हेरौँ त यहाँ घट्दै घट्दै गएको छ कि छैन, भनेपछि उसको इन्फिनिटीवाला अर्बिट पनि कहाँ छ त यहीँनेरि छ कि, यहीँ धेरै इन्फिनिटीसम्म लेन्थ गएको छैन। यो भनेको एकदमै सानो डिस्टेन्स हो, यहाँ मैले चित्र मात्रै ठुलो गराएको हो। कुरा बुझिन्छ, चित्र मात्रै ठुलो गराएको यो मैले है, सानो डिस्टेन्स हो। र इन्फिनिटी भन्ने बित्तिकै त्यहाँ नम्बर इन्फिनिटीमा गएको हो है, लेन्थ चाहिँ इन्फिनिटी पुगेको होइन, यो लेन्थ चाहिँ इन्फिनिटी पुगेको होइन है। अब किनभने ग्याप घट्दै घट्दै गएको छ हैन, त्यो कुरा नि बुझ्नु पर्यो। भने पछाडि आयोनाइजेसन भन्नाले इन्फिनिटीमा पुर्याउनु पर्यो इनर्जी, कहाँदेखि कहाँसम्म भन्दाखेरि ग्राउन्ड स्टेटदेखि इन्फिनिटीसम्म पुर्याउनु पर्यो हैन। इन्फिनिटीसम्म पुर्याउनु पर्यो भने इनर्जी कति चाहियो त भन्दाखेरि ई इन्फिनिटी माइनस E1, यो भनेको के हो त आयोनाइजेसन पोटेन्सियल हो है। इट इज द इनर्जी रिक्वायर्ड टु ग्राउन्ड स्टेटबाट चाहिँ उहाँ पुर्याउनु पर्यो के, सिधै निकालिदिनु पर्यो इलेक्ट्रोनलाई, बाहिरै निकालिदिनु पर्यो। भने पछाडि यो भनेको कति हुन्छ त भन्दाखेरि ई इन्फिनिटी भनेको 0 माइनस यो भनेको माइनस 13.6 हो है। गर्दाखेरि कति इनर्जी चाहिन्छ त 13.6 इलेक्ट्रोन भोल्ट इनर्जी सप्लाई गर्नु पर्दो रहेछ है हाइड्रोजनको लागि है। भनेपछि यहाँ हेरौँ त
हाइड्रोजनलाई फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटमा लानलाई कति चाहिएको छ 10 हैन 10 इलेक्ट्रोन भोल्ट चाहिएको छ जम्मा फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटसम्म लानको लागि। हेरौँ त फर्स्ट अर्बिटदेखि सेकेन्ड अर्बिटसम्म लानलाई जम्मा 10 भोल्ट इलेक्ट्रोन भोल्ट चाहिएको छ र फर्स्ट अर्बिटदेखि इन्फिनिटीसम्म लानको लागि जम्मा 13 इलेक्ट्रोन भोल्ट चाहिएको छ 13.6 भनेपछि कति थोरै हैन जसको चाहिँ कति पर्सेन्ट गयो त 70 भन्दा बढी पर्सेन्ट 80% जति त फर्स्टदेखि सेकेन्ड अर्बिटमा लानलाई खर्च भयो के एनर्जी हैन। तर यो एकैचोटि जम्प हुन्छ है फर्स्टदेखि सेकेन्ड सेकेन्डदेखि थर्ड हुँदैन है एकैचोटि त्यो इलेक्ट्रोन सिधै इन्फिनिटीमा जम्प हुन्छ यति एनर्जी पायो भने कुरा बुझिन्छ है। भन्नाले त्यो एनर्जीको ग्याप एकदम थोरै थोरै हुँदै गएको छ के सबैभन्दा फर्स्टदेखि सेकेन्ड अर्बिट चाहिँ 10 छ एकैचोटि त्यसपछि एकैचोटि घटेर 1 पुग्यो हैन कतिले घटिहाल्यो सेकेन्डदेखि थर्ड हेरौँ त कतिले घटिहाल्यो सिधै 1.9 पुग्यो भनेपछि धेरैले घट्यो नि त अब त्यो भन्दा नि एकदमै घटिहाल्छ भने पछाडि ल इमिसन स्पेक्ट्रा एब्जर्प्सन स्पेक्ट्रा भनेको छ। अब यिनीहरुबाट न्युमेरिकल त्यति सक्दैन डी ब्रोग्ली थ्योरी भन्ने छ है डी ब्रोग्ली थ्योरीबाट यसबाट पनि न्युमेरिकल सोध्ने गर्छ। डी ब्रोग्लीको के छ भन्दाखेरि इनर्जीको दुईटा एउटा प्लाङ्कले निकालेको लाइटको इनर्जी hf भनेर प्लाङ्कले निकालेको है अर्को आइन्स्टाइनले निकालेको इनर्जी अफ लाइट इक्वल टु mc स्क्वायर हैन यो इनर्जी अफ लाइट हैन यो चाहिँ आइन्स्टाइनले निकालेको इनर्जीको रिलेसन हो है कुनै पनि तर यो mc स्क्वायर चाहिँ अब यसको मिनिङ अलि छुट्टै छ हैन त्यही पनि अब इनर्जी इक्वल टु mc स्क्वायरबाट यहाँ चाहिँ गरेको छ डी ब्रोग्लीको है। डी ब्रोग्लीको यो दुईटा इनर्जीलाई इक्वेट गरेर यो दुईटा इनर्जी बराबर हुन् भनेर hf गरेर है hf भनेको फेरि hc/λ फ्रिक्वेन्सी भनेको hc/λ इक्वल टु mc स्क्वायर भयो हैन एउटा c काट्यो के भयो त mc इक्वल टु h/λ भयो। mc भनेको के हो त मोमेन्टम हो मास र स्पिड भनेपछि मोमेन्टम भयो यो मास अफ फोटोन र यो c भनेको स्पिड अफ लाइट भयो हैन भनेपछि यो मोमेन्टम भयो कति मोमेन्टम भयो p है इक्वल टु h/λ ठीक छ p इक्वल टु h/λ भयो र यहाँबाट λ इक्वल टु h/p h भनेको प्लाङ्क्स कन्स्टेन्ट p भनेको मोमेन्टम यो नै के हो त डी ब्रोग्लीको रिलेसन हो है अथवा h/mb भने पनि भयो λ इक्वल टु h/mb है। अब यो डी ब्रोग्ली वेभलेन्थ चाहिँ यो लाइटमा मात्रै नभएर अरु पार्टिकलहरुमा पनि एप्लाई गरेको छ ठीक छ कुनै पार्टिकल छ त्यो त्यसको मास m छ र भेलोसिटी v छ भने है त्यो मुभ गर्दाखेरि कति वेभलेन्थ बराबरको त्यसको के हुन्छ त वेभलेन्थ कति हुन्छ है वेभसँग नेचर पार्टिकल र वेभसँग रिलेसन गराएको छ पार्टिकल र डुअलिटी अफ नेचर डुअलिटी भन्छ यसलाई है लाइटको दुईटा एउटा पार्टिकल नेचर एउटा वेभ नेचरबाट चाहिँ यो इनर्जी इक्वल टु hf आउँछ पार्टिकल नेचरबाट चाहिँ e इक्वल टु mc स्क्वायर आउँछ पार्टिकल भयो भने है त्यसकारणले गर्दाखेरि लैम्डा बराबर h/mb आयो है त कुनै पनि पार्टिकललाई त्यसको वेभसँग रिलेसन गराएको छ है। अब त्यो पार्टिकल फोटोन नभएर एउटा इलेक्ट्रोन हुन सक्छ हैन त्यो इलेक्ट्रोन हिँड्दा पनि के भयो त एउटा वेभ जस्तै भयो यो सानो पार्टिकल हुन पर्यो स्पिड चाहिँ लगभग स्पिड अफ लाइटसँग हुन पर्यो भने हाम्रो चाहिँ वेभलेन्थ एउटा वेभलेन्थ हुन्छ त्यसको वेभ हुन्छ त्यो एउटा वेभ हो त्यो है। त्यस्तै अब सानो अल्फा पार्टिकल हुन्छ बीटा पार्टिकल हुन्छ हैन यस्ता पार्टिकलहरु छन् हैन यिनीहरु पनि के हुन् त भन्दाखेरि वेभ हुन्छन् यिनीहरु पनि हिँड्दाखेरि एउटा वेभ हो यो है यो पनि हिँड्दाखेरि एउटा वेभ हो यो ठीक छ पार्टिकल र डुअलिटी नेचर बनाएको छ। अब चाहिँ डी ब्रोग्लीको वेभलेन्थ निकाल्नको लागि है जस्तै कुनै पार्टिकलको त्यहाँ पोटेन्शियल एनर्जी बराबर काइनेटिक एनर्जीबाट भेलोसिटी निकालेको छ हैन पोटेन्शियल एनर्जी भनेको यो पोटेन्शियल यो हैन कि के हो भन्दाखेरि डी ब्रोग्ली वेभलेन्थ अफ एन इलेक्ट्रोन
है। इलेक्ट्रोनको वेभलेन्थ कति हुन्छ त इलेक्ट्रोन हिँड्दाखेरि है डी ब्रोग्ली वेभलेन्थ कति हुन्छ भन्दाखेरि अब कुनै इलेक्ट्रोनलाई मैले मुभ गराएको छु पोटेन्शियल डिफरेन्स लगाएर है पोटेन्शियल यति लगाएर चाहिँ यसलाई मैले मुभ गराएको छु भने यसले सर्टेन भेलोसिटी गेन गर्छ है भनेपछि कुनै एउटा पार्टिकल छ यो चार्ज पार्टिकल हुनु नहुनु यहाँ मतलब भएन हैन तर चाहिँ यसित यो के हो त एउटा मास छ र यो भेलोसिटीमा छ भने यसले के गर्छ त वेभ नेचर पनि देखाउँछ ठीक छ वेभ नेचर पनि देखाउँछ त्यसकारणले गर्दाखेरि हामी के लेख्न पाइयो त भन्दाखेरि लैम्डा इक्वल टु h/mv लेख्न पाइन्छ है यसको वेभलेन्थ इलेक्ट्रोनको वेभलेन्थ है अब भेलोसिटी कति आउँछ त भेलोसिटी निकाल्नु पर्छ पोटेन्शियल एनर्जी इक्वल टु काइनेटिक एनर्जी गरेर हैन किनभने यहाँ भएको पोटेन्शियल एनर्जी केमा कन्भर्ट हुने हो काइनेटिक एनर्जीमा कन्भर्ट हुने हो त्यही अनुसारको भेलोसिटी हुने हो हैन भेलोसिटी इक्वल टु के आयो त भन्दाखेरि 2ev/m को अंडर रूट आयो के आएन हो त्यो पुट गरिदिने त इलेक्ट्रोनको के आउँछ वेभलेन्थ आउँछ h बाइ यो m भयो भेलोसिटी भनेको 2ev/m गर्न सकिन्छ हो यति छ है अब हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेको छ त्यसबाट पनि न्यूमेरिकल सोध्ने गरेको छ हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ भन्दाखेरि कुनै पनि सिस्टमको हैन कुनै पनि कुराको जसले त्यसको मोसनलाई डिस्क्राइब गर्छ हैन जस्तै त्यसको पोजिसन हैन र त्यसको मोमेन्टम है त्यो चाहिँ एक्युरेटली मेजर गर्नलाई प्रिसाइजली मेजर गर्नलाई दुवै कुरालाई एकैचोटीमा साइमल्टेनियसली मेजर गर्न सकिदैन भनेको छ है जस्तै मैले चाहिँ इलेक्ट्रोन मेजर गर्न खोजे इलेक्ट्रोनको भेलोसिटी अर्बिटमा मेजर गर्न खोजे र त्यसको ठ्याक्क पोजिसन कहाँ छ भनेर त्यो पनि मेजर गर्न खोजे भने यो इलेक्ट्रोन के गरिरहेछ त यहाँ यसको आफ्नो अर्बिटमा हिँडिरहेछ यो इलेक्ट्रोन हिँडिरहेछ ठीक छ भेलोसिटीले है यसको मोमेन्टम मेजर गर्नको लागि मैले के पठाएँ भन्दाखेरि बाहिरबाट एउटा लाइट पठाएँ ठीक छ लाइट स्ट्राइक गरेर आउँछ यसरी है स्ट्राइक गरेर आउँछ र त्यो स्ट्राइक गरेर आएकोबाट चाहिँ हामीले थाहा हुन्छ कि त्यसको पोजिसन कहाँनेरि छ अथवा त्यसको मोमेन्टम कति छ भनेर है अब यो लाइटको है फास्ट गएर फास्ट आउनको लागि के गर्नु पर्यो त बडी भेलोसिटीले दिनु पर्यो हैन कुनै पार्टिकल यसरी यहाँ ठोकेर आउनको लागि जति छिटो गएर आयो फर्केर आयो हैन यसले के गरेको हुन्छ त भेलोसिटीमा छ हैन यो यसरी गएर यहाँ गयो फर्केर आउने बेलासम्म यो यहाँ पुगिसक्यो भने यसले प्रिसाइज पोजिसन दियो त दिएन हैन कुरा बुझिदैछ कि छैन ठीक छ मैले यो इलेक्ट्रोनको के पत्ता लगाउन खोजिरहेको छु पोजिसन पत्ता लगाउन खोजिरहेको छु पोजिसन पत्ता लगाउनको लागि मैले यहाँ केही कुरा ठोकिनको लागि पठाएँ कोलाइड गर्नको लागि त्यो कोलाइड गरेर यहाँ गएर यहाँ फर्किन कति टाइम लाग्छ हैन त्यही भएर मैले एकदमै स्पिड लाइट पठाएँ हैन ठीक छ ठ्याक्क गएर ठ्याक्क ठोकेर फर्क्यो भने हैन मैले के बुझ्छु त त्यसको इलेक्ट्रोनको पोजिसन यहाँनेरि छ भन्ने बुझ्छु है र यसको एकदमै प्रिसाइज मेजरमेन्टको लागि है यहाँ कुरा के भयो भन्दाखेरि यो लाइट यसरी गएर यहाँ गएर फर्किने बेरसम्म त यो यहाँ पुगिसकेको हुन्छ भन्ने कुरा आयो के हैन यो इलेक्ट्रोन त यहाँ पुगिसकेको हुन्छ कुन्नी कहाँ पुगिसकेको हुन्छ हैन त्यो कारणले गर्दाखेरि है पोजिसन एकदमै उस मेजर गर्नको लागि हामीले हाई फ्रिक्वेन्सीको लाइट पठायौँ है हाई एनर्जीको मतलब हाई एनर्जीको भन्दा पनि एउटा पठायौँ है पठाउँदाखेरि चाहिँ त्यसले के गर्यो भन्दाखेरि छिटो गएर छिटो ठोकेर फर्केर आयो है छिटो ठोकेर छिटो फर्केर आएपछि अलिकति यो प्रिसाइजतिर गयो कि गएन मेजरमेन्ट अलिकति एक्युरेटतिर गयो कि गएन यो हैन तुरुन्तै गएर तुरुन्तै फर्केर आयो भने पहिलाको भन्दा भयो हैन त त्यो हुँदाखेरि के भयो भन्दाखेरि त्यसले मोमेन्टम चेन्ज गर्न सक्छ भन्ने कुरा आयो के है त्यो यसरी हाई भेलोसिटीले पठाउँदाखेरि केही कुरा हैन यसमा ठोकिँदाखेरि यसको मोमेन्टम चेन्ज गरिदियो भने यसको मोमेन्टम पोजिसन एक्युरेट मेजर गर्दाखेरि मोमेन्टम एक्युरेट हुँदैन मोमेन्टम एक्युरेट मेजर गर्न खोज्दाखेरि पोजिसन हुँदैन ठीक छ मोमेन्टम चेन्ज नहोस् भनेर मैले स्लो लाइट पठाएँ यसरी है अब केही पठाउने हो उनीहरूको केही सिस्टम हुन्छ है यसरी पठाउँदाखेरि है मोमेन्टम चेन्ज नगरोस् भनेर ठोकिँदाखेरि बिस्तारै ठोकेर बिस्तारै फर्कोस्
त्यो हुँदाखेरि चाहिँ उसको पोजिसन चेन्ज भइसकेका हुन्छ, पोजिसन एकुरेट आउँदैन मेरो है। र यदि मैले उसको पोजिसन उ गर्नको लागि चाहिँ एकदमै फास्टमा चाहिँ पठाएँ भने उसको मोमेन्टम चेन्ज भइसकेको हुन्छ, मोमेन्टम एकुरेट आउँदैन। त्यस कारणले गर्दाखेरि यो दुवै कुरा एक्ज्याक्टली एकुरेटली मेजर गर्न सकिँदैन एकैचोटिमा साइमल्टेनियसली है। यो अनसर्टेन्टी इक्वल टु कति हुन्छ भन्दाखेरि डेल्टा एक्स इन्टु डेल्टा पी इक्वल टु ग्रेटर देन इक्वल टु h/2 हुन्छ भनेर हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेर हाइजनबर्गले निकालेका हुन्। ठिक छ। जुन अनसर्टेन्टी छ डेल्टा एक्स भनेको अनसर्टेन्टी इन एक्स हो, पोजिसन है, र डेल्टा पी भनेको अनसर्टेन्टी इन मोमेन्टम पी हो। अनसर्टेन्टी कति अनसर्टेन्टी छ, सर्टेन भनेको के हो भन्दाखेरि 100% भनेको के। ठिक छ। अब 99% भयो भने कति भयो त, 1% अनसर्टेन भयो के। कुरा बुझिन्छ, डेल्टा एक्स भनेको त्यो हो के। कुरा बुझिन्छ, कति अनसर्टेन्टी छ र डेल्टा पी कति अनसर्टेन्टी छ मोमेन्टममा है, दुईटा अनसर्टेन्टिज मस्ट बी ग्रेटर देन इक्वल टु h/2 हुन्छ भनेर भनेका छन्। यो h/2 लाई h बारले पनि लेख्छन् यसरी। ठिक छ ल। र अर्को के छ भन्दाखेरि इनर्जी र टाइमको हैन, टाइम इन्टरभल डेल्टा ई र डेल्टा टी पनि के हुन्छ त यसरी h/2 नै हुन्छ। यो हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल चाहिँ अलि हाई लेभलको कुराहरू हुन्, यिनीहरू चाहिँ अलि पछि ब्याचलरमा चाहिँ पढ्छौ है। यहाँनिर पुरा डेरिभेसन गरिदिएको छ। ठिक छ, हेर्न सकिन्छ पोजिसन एन्ड मोमेन्टमको यहाँ पुरै गरिदिएको छ है। त यस्तो हामी बुझिँदैन, फेरि यस्तो खाले छ हैन। त हामी खालि के गर्ने हो त, यही डेल्टा एक्स प्लस डेल्टा पी, यहाँ चाहिँ 4 हुन्छ है, h/4 हुन्छ। हाम्रो किताबमा चाहिँ अलि गलत लेखेर है, यो सबै चित्र हेरेँ मैले, यो चाहिँ 4 हुन्छ, डेल्टा एक्स डेल्टा पी डिभाइड बाई 4 हुन्छ। यो भनेको h/2 हो, h बार है, h बार भनेको h/2 हो है, h/2 हो। ठिक छ। र इनर्जी र टाइमको पनि त्यही हो। इनर्जी भनेको कुन इनर्जी र टाइम भनेको कुन टाइम भन्दाखेरि त्यसमा के लेख्या भन्दाखेरि इनर्जीसित फ्रिक्वेन्सी रिलेटेड छ, फ्रिक्वेन्सीसित टाइम रिलेटेड छ हैन, टाइम पिरियड है। इनर्जी मेजर गर्न खोज्दाखेरि यो टाइम हुँदैन र टाइम गर्दाखेरि प्रिसाइज गर्दाखेरि इनर्जी हुँदैन भन्ने कुरा गरेको छ। यहाँनिर हेर्न सकिन्छ है, के भने भन्दाखेरि द इनर्जी टाइम अनसर्टेन्टी प्रिन्सिपल डज नट रिजल्ट फ्रम अ रिलेसन अफ द टाइम एक्सप्रेस्ड बाई इक्वेसन भनेको छ। फर टेक्निकल रिजन बियोन्ड दिस डिस्कसन है, यहाँ 7.3.1 मा जाने भनेको। नेभरदलेस द जनरल मिनिङ अफ द इनर्जी टाइम प्रिन्सिपल इज द्याट अ क्वान्टम स्टेट द्याट एक्जिस्ट फर अ सर्ट पिरियड अफ टाइम है। एउटा कुनै क्वान्टम स्टेट जुन चाहिँ एकदमै सर्ट पिरियड अफ टाइमको लागि छ भने त्यससँग डिफाइनेट इनर्जी हुनै सक्दैन भनेर भनेको छ है। भनेको मतलब त्यसमा इनर्जीको अनसर्टेन्टी हुन्छ, एउटा कुनै पर्टिकुलर इनर्जी हुँदैन भनेको छ, 100% त्यही इनर्जी हो भनेर। द रिजन इज द्याट द फ्रिक्वेन्सी अफ स्टेट इज इन्भर्सली प्रोपोर्सनल टु टाइम हैन, फ्रिक्वेन्सी त इन्भर्सली प्रोपोर्सनल टु टाइम हो। फ्रिक्वेन्सी कनेक्ट्स विथ द इनर्जी अफ स्टेट, फ्रिक्वेन्सी फेरि इनर्जीसित रिलेटेड छ फेरि। सो टु मेजर इनर्जी विथ गुड प्रिसिजन द स्टेट मस्ट बी अब्जर्भ फर मेनी साइकल्स भनेको छ है। त्यो स्टेटलाई धेरै साइकलसम्म चाहिँ अब्जर्भ गर्नुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ स्टेट भन्नाले क्वान्टम स्टेट भनेको छ हैन, क्वान्टम स्टेट भन्नाले यहाँ इक्जाम्पल दिएको छ एक्साइटेड स्टेट अफ एन एटम है। एक्साइटेड स्टेट भनेको थाहा भयो है, इनर्जी लिएर चाहिँ ग्राउन्ड लेभलमा भएको, ग्राउन्ड इनर्जीमा भएको इलेक्ट्रोन हायर इनर्जीमा जानु हो हैन, हो त्यो स्टेटमा कति बेरसम्म बस्छ भन्ने कुरा हो। ठिक छ। द फाइनाइट लाइफ टाइम्स अफ दिस स्टेट्स क्यान बी डिड्युस फ्रम सेप अफ द स्पेक्ट्रल लाइन, स्पेक्ट्रल लाइन जुन आउँछ है त्यसको सेपबाट चाहिँ थाहा हुन्छ, स्पेक्ट्रल लाइनको विड्थ भनौँ न है। अब्जर्भ इन एटोमिक इमिसन स्पेक्ट्रा इच टाइम एन एक्साइटेड स्टेट डिकेज है। एक्साइटेड स्टेट डिकेज भनेको
त्यो एक्साइटेड स्टेटबाट चाहिँ इलेक्ट्रोन चाहिँ ग्राउन्ड स्टेटमा आउँदाखेरिको अवस्थालाई एक्साइटेड स्टेट डिके भन्ने हो। ठिक छ, इलेक्ट्रोन चाहिँ एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा झर्दाखेरि के हुन्छ त इनर्जी इमिट हुन्छ हैन, लाइट इमिट हुन्छ। द इमिटेड इनर्जी इज स्लाइटली डिफरेन्ट है, पहिलाको भन्दा स्लाइटली डिफरेन्ट हुन्छ। एन्ड देयरफोर द इमिसन लाइन इज क्यारेक्टराइज बाई डिस्ट्रिब्युसन अफ स्पेक्ट्रल फ्रिक्वेन्सीज अर वेभलेन्थ अफ द इमिटेड फोटोन्स हैन। त्यहाँबाट इमिट भएका लाइटको त्यो स्पेक्ट्रल फ्रिक्वेन्सीले क्यारेक्टराइज गर्छ के भन्दाखेरि यो इमिटेड इनर्जी चाहिँ स्लाइटली डिफरेन्ट छ भन्ने कुरा चाहिँ त्यो कहाँबाट थाहा पाइन्छ भन्दाखेरि त्यो इमिसन लाइनबाट थाहा पाइन्छ के। त्यो स्पेक्ट्रल लाइन हुन्छ नि जुन अब्जर्भ गरिन्छ, मैले देखाएको थिएँ है। ल अब यो हेरौँ त, एज अ रिजल्ट स्पेक्ट्रल लाइन्स आर क्यारेक्टराइज्ड बाई स्पेक्ट्रल विड्थ भनेको छ नि हो, स्पेक्ट्रल विड्थ त्यो अहिले म देखाउँछु। नत्र द एभरेज इनर्जी अफ द इमिटेड फोटोन्स करस्पोन्ड टु थ्योरिटिकल इनर्जी अफ द एक्साइटेड स्टेट है। त्यहाँ भएको एभरेज इनर्जी चाहिँ थ्योरिटिकल इनर्जीसँग एक्साइटेड स्टेटको इनर्जीसित करेस्पोन्ड गर्छ भनेको छ। गिभ्स द स्पेक्ट्रल लोकेसन अफ द पिक अफ द इमिसन लाइन भनेको छ। सर्ट लिभ्ड स्टेट्स भनेको के बुझिन्छ, सर्ट लिभ्ड स्टेट्स भनेको हुनाले धेरै बेरसम्म नभएको स्टेट है। एक्साइटेड स्टेटमा थियो धेरै बेरसम्मको लागि थिएन भने है, त्यो धेरै बेरको लागि छैन भने त्यसको के आउँछ त भन्दाखेरि ब्रोड स्पेक्ट्रल विड्थ आउँछ है। स्पेक्ट्रल विड्थ अलि ब्रोड आउँछ, मोटो आउँछ है। र लङ लिभ्ड स्टेट चाहिँ तिनीहरूको के आउँछ त न्यारो आउँछ, न्यारो स्पेक्ट्रल विड्थ आउँछ। स्पेक्ट्रल विड्थ मध्ये आउँछ यहाँ हामी चाहिँ यो एटमिक ट्रान्जिसनको एउटा न्युमेरिकल नै गरिदिएको छ, इनर्जी र टाइमको यदि गर्ने हो भने हाइजनबर्ग प्रिन्सिपलबाट हैन। एन एटम टाइपिकली एक्जिट्स इन एन एक्साइटेड स्टेट, एक्साइटेड स्टेटमा छ कति टाइमको सम्मको लागि भन्दाखेरि 10⁻⁻8 सेकेन्डको लागि मात्रै छ हैन। डेल्टा टी भनेको यही हो, 10⁻⁸ सेकेन्ड है। त्यो त्यति टाइमको लागि चाहिँ इनर्जी भनेको डेल्टा ई भनेको हो क्या, त्यो अनसर्टेनिटी भनेको। एस्टिमेट द अनसर्टेनिटी डेल्टा एफ इन द फ्रिक्वेन्सी अफ इमिटेड फोटोन्स व्हेन एन एटम मेक्स अ ट्रान्जिसन फ्रम एक्साइटेड स्टेट टु विथ द साइमल्टेनियस इमिसन अफ अ फोटोन विथ एन एभरेज फ्रिक्वेन्सी अफ यति हैन। एक्साइटेड स्टेटबाट चाहिँ इलेक्ट्रोन ट्रान्जिसन हुन्छ हैन, फ्रिक्वेन्सी यति बराबरको फोटोन चाहिँ लाइट इमिट गर्छ त्यसले है। इज द इमिटेड रेडिएसन मोनोक्रोमेटिक भनेर सोधेको छ। मोनोक्रोमेटिक भनेको एउटै कलरको एउटै वेभलेन्थ भयो भने चाहिँ मोनोक्रोमेटिक हुन्छ त्यो है। एउटै कलर भनेको त्यसको लागि एउटै वेभलेन्थको लाइट हुनुपर्छ, एउटै फ्रिक्वेन्सीको है। त्यो स्ट्राटेजी के भन्छ, वे इन्भर्ट इक्वेसन टु अब्टेन इनर्जी यो है। डेल्टा ई इन्टु डेल्टा टी भनेको h/2 हो अथवा h/4π भन्दा पनि हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि अनसर्टेनिटी प्रिन्सिपल लगाएको। एन्ड कम्बाइन विथ फोटोन इनर्जी ई इक्वल टु hf टु अब्टेन डेल्टा एफ भनेको छ है। टु एस्टिमेट वेदर अर नट इमिसन इज मोनोक्रोमेटिक वी इक्वालेट डेल्टा एफ/एफ, डेल्टा एफ/एफ निकाल्ने त्यहाँबाट चाहिँ थाहा हुन्छ भनेको छ। हेरौँ कसरी गरेको छ। द स्प्रेड अफ फोटोन इनर्जी डेल्टा ई बराबर h इन्टु डेल्टा एफ हैन। र डेल्टा ई इक्वल टु के त h/2 डेल्टा टी छ है। यो डेल्टा ई भनेको कुन डेल्टा ई भनेको भन्दाखेरि जुन चाहिँ त्यहाँ एक्साइटेड स्टेटबाट जुन ग्राउन्ड स्टेटमा मतलब जुनै एउटा स्टेटमा गयो हैन, त्यहाँबाट निस्केको इनर्जी भनेको डेल्टा ई हो। त्यो बराबर के हो त h इन्टु डेल्टा एफ है। अलिकति इनर्जी जुन लाइट भएर निस्क्यो हैन हो, त्यो लाइटको फ्रिक्वेन्सी हो डेल्टा एफ के है। देयरफोर डेल्टा इज यो गरेर अनि यहाँबाट चाहिँ डेल्टा एफ बराबर कति निकालेको छु त भन्दाखेरि डेल्टा ई को ठाउँमा चाहिँ h इन्टु डेल्टा एफ राखिदिएको छ यहाँ हैन। h इन्टु डेल्टा एफ गर्दाखेरि कति आयो त भन्दाखेरि h इन्टु डेल्टा, यहाँनेरि चाहिँ यो डेल्टा टी हैन है, यो डेल्टा एफ हो। यहाँ मिस्टेक गरिदिएर अलिकति प्रब्लम गरेछ है। यो डेल्टा एफ हो है, ठिक छ। h इन्टु डेल्टा एफ, डेल्टा ई को ठाउँमा लेखेको। र यहाँ डेल्टा एफ इक्वल टु के भयो त 1/4π, किनभने यहाँ h बार भनेको कति हो त
एच बार भनेको एच बाई 2 पाई हो। एच एच क्यान्सल भयो 1/4 पाई बच्यो। कुरा बुझिन्छ? एच एच क्यान्सल भयो 1/4 पाई बच्यो र यसरी गरेर कति आएको छ त डेल्टा एफ? डेल्टा एफ आएको छ यति हैन। यति सेकेन्ड टाइमको लागि हैन, यति सेकेन्ड एक्साइटेड स्टेटमा हुँदाखेरि यो डेल्टा ई बराबरको इनर्जी के भयो भन्दाखेरि हाम्रो ल यो डेल्टा ई भनेको हाम्रो चाहिँ अनसर्टेन्टी हो है। यो डेल्टा ई भनेको अनसर्टेन्टी हो। यो कुनै यसको फिजिकल उस भनेको होइन है। यति टाइमसम्म यो भयो भने यति इनर्जी यता गर्छ उता गर्छ भनेको होइन, अनसर्टेन्टी हो है। भन्नुको मतलब इमिटेड फोटोनको है इनर्जीमा कति अनसर्टेन्टी हुन्छ। जतिखेर पनि एउटै इनर्जी आउँछ कि हैन, एउटै इनर्जी आउँछ कि अलिकति डिफेक्ट भएर अलिअलि ऊ भएर आउँछ कि त्यो भन्ने हो है। त अनसर्टेन्टी कति हुन्छ त भन्दाखेरि यति हुन्छ। यो चाहिँ थ्योरिटिकल्ली नै हामीले एकुरेट इनर्जी निकाल्नु सक्दैनौँ भनेको हो के। अनसर्टेन्टी भन्दाखेरि हाइजनबर्गको अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ भन्दाखेरि हामीले थ्योरिटिकल्लीबाट पनि फर्मुलाबाट पनि हामीले एकुरेट इनर्जी अथवा एकुरेट मोमेन्टम एकुरेट पोजिसन फर्मुलाबाट पनि हामी निकाल्न सक्दैनौँ, थ्योरिटिकल्ली पनि हामी निकाल्न सक्दैनौँ। एक्सपेरिमेन्टली त परै जाओस् हैन, त्यो भन्न खोजेको हो। ठिक छ ल। त्यही भएर यहाँ बिकज द इमिटेड फोटोन्स ह्याभ देयर फ्रिक्वेन्सिज 80% अफ देयर एभरेज फ्रिक्वेन्सी हैन, 80% आफ्नो एभरेज फ्रिक्वेन्सीको छ। त्यस कारणले गर्दाखेरि रेडिएसनलाई मोनोक्रोमेटिक मान्न मिल्छ है। भन्नुको मतलब यहाँ चेन्ज कतिले भएको छ? यो डेल्टा एफ भनेको अनसर्टेन्टी हो है, फ्रिक्वेन्सीको अनसर्टेन्टी। जस्तै फ्रिक्वेन्सी 7.1 × 10⁻14 हर्ज छ हैन, त्यो उसमा स्पेक्ट्रल लाइनमा आएको फ्रिक्वेन्सी हैन। इमिटेड फोटोनको जुन इमिटेड फोटोन छ त्यसको फ्रिक्वेन्सी यति छ हैन। भनेपछि त्यसको फ्रिक्वेन्सीको अनसर्टेन्टी भन्नाले करेक्टिभिटी कति करेक्ट छ, कति कुरा भन्ने कुरा के, कति सर्टेन छ, त्यो अनसर्टेन्टी कति छ त यति छ हैन। डेल्टा ई को यति छ हो। त्यहाँबाट चाहिँ यो हो डेल्टा ई डेल्टा टी। तर यो कुराहरू चाहिँ अहिलेको लेभलमा त त्यति चाहिँदैन, तर यहाँ कुरा आइहाल्यो म जोडिहालेँ है। हाइजनबर्गको यति कुरा भयो। यति फर्मुला भइसके पछाडि हामी अब न्युमेरिकल मजाले गर्न सक्छौँ हैन। यो हाइजनबर्गको चाहिँ h/4 पाई हो। यो पनि डेल्टा ई इन्टु डेल्टा टी इज ग्रेटर देन इक्वल टु h बार/2 भयो। ठिक छ ल। यति रिलेसनले हामी अब फर्मुलाहरू गर्छौँ, न्युमेरिकलहरू गर्छौँ हामी।